इन्डियन नेशनल कांग्रेस वा आलेबाट हुनुहुन्छ त्यसैले नै अनिश तामाङ ज्यू स्वतन्त्र उम्मेदवार नाङजिङ निवासी हालै माइली बस्तीमा वा बसोबास गर्नुहुँदैछ यसरी नै जोन ब्रिटो ब्यानर्जी सर ल अघि आइदिन अनुरोध गर्दछु उहाँ मालबस्ती निवासी हाम्रो पार्टी उम्मेदवार 43 नम्बर समष्टि यसरी नै तेनाङ रायज्यू स्वतन्त्र उम्मेदवार 43 नम्बर समष्टि उहाँ गुरुबथान टारदेखि हुनुहुन्छ स्वतन्त्र उम्मेदवार राज लामा उहाँ अम्बेक चियाबारीबाट हुनुहुन्छ यसरी नै स्वतन्त्र उम्मेदवार हेमराज सुब्बाज्यूलाई पनि अघि आइदिन अनुरोध गर्दछु उहाँ गोरुबथान टार सुब्बा भिलामा बिलङ गर्नुहुन्छ र हाम्रो सातौँ आजको उम्मेदवार स्वतन्त्र उम्मेदवार रामसिंह तामाङज्यूलाई पनि अघि आएर आफ्नो चेयरमा बस्दिने अनुरोध गर्दछु र हामीले देखिरहेका छौँ सबै प्रार्थीहरू उपस्थित भइसक्नु भएको छ तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार श्री रतन थापा यो फ्रन्टमा हामीले देखिरहेका छैनौँ र उहाँले यस आजको प्यानल डिस्कसन सुरु हुनुभन्दा अघि नै उहाँले जर्नलिस्ट क्लबका सम्पूर्ण सदस्यहरूलाई उहाँले खेद प्रकट गर्दै हामीलाई लेटर पठाउनु भएको छ र त्यो त्यस लेटरमा उहाँले पहिल्यै आफ्नो कार्यक्रम तय भएको हुनाले आज एकदमै आउनु नसक्ने अवस्थामा पुगेकोले खेद प्रकट गर्दै उहाँले लेटर पठाउनु भएको हामी जानकारी यहाँ सम्पूर्ण गोरुथानवासी सम्पूर्ण हामी सबैलाई नै यो सूचित गर्न चाहन्छौँ र हामी जतिजना पनि यहाँ उपस्थित भएका छौँ यसरी अगाडि र हाम्रा प्रार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु टेबलमा राखिएको पेन रहेको छ त्यहाँ है त्यहाँ तपाईँहरूले यदि अन्य प्रार्थीले उम्मेदवारले कस्तो उत्तर दिइरहेको छ र त्यसमा आफूले यदि नोट गर्नुपर्ने यदि तपाईँलाई लाग्छ भने आफूले नोट गरेर त्यस कुरालाई काउन्टर दिनको लागि आफूलाई तयार राख्न चाहनुहुन्छ भने तपाईँले त्यस कप त्यो प्लेटको यो पेपरको प्रयोग गर्न सक्नुहुनेछ भनेर हामी उहाँहरूलाई भन्न चाहन्छौँ तपाईँहरूले आफ्नै हातमा पनि राख्न सक्नुहुनेछ ताकि कुनै पनि कुराहरू यदि तपाईँले नोट गर्न चाहनुहुन्छ भने अवश्य पनि नोट गर्न सक्नुहुनेछ र अब हामी यस आजको प्यानल डिस्कसनलाई यसरी सुरु गर्न लागिरहेका छौँ आजको जुन चाहिँ कार्यक्रम जर्नलिस्ट क्लब अफ गुरुबथानको तत्त्वावधानमा भइरहेको छ भने यसलाई हामीलाई टेवा पुर्याउने हामीलाई सहयोग गर्नुहुने स्पोन्सर्सहरू यस प्रकार छन् राई डेकोरेटर राजीव मोबाइल सेन्टर अधिरा रेस्टुरेन्ट ओन्ली पिज्जा केवल मोबाइल यामाहा सोरुम विनायक हार्डवेयर सोमबारी बजार कविता केक सप सोमबारी बजार मोबाइल स्टोर बन्टी अग्रवाल सोमबारी बजार साई पारिजात होमस्टे शेरमाली युआरएस प्रिन्टिङ प्रेस सोमबारी बजार कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला माल डायग्नोस्टिक सेन्टर सोमबारी बजार अशोक वन्डरल्यान्ड सोमबारी बजार अनि इन्डियन ग्यास एजेन्सी धर्मशाला र उहाँलाई हामी धन्यवाद ठक्राउँदै र आजको हामी फर्स्ट सेसन सुरु गर्न लागिरहेका छौँ यो पहिलो प्रश्न सबैलाई जेनरल प्रश्न हुन्छ यो प्रश्नमा अलिकति मोडिफिकेसन हुनसक्छ तर प्रश्न भन्ने त्यसको आत्मा त्यसको स्पिरिट चाहिँ एउटै रहने छ भन्ने म तपाईँलाई बताउन चाहन्छु र एल्फाबेटिकल्ली म पहिलो प्रश्न तपाईँहरूको नामको एल्फाबेटिक अनुसारले म सोध्न गइरहेको छु अनिश तामाङज्यूलाई हाम्रो प्रश्न यो प्रश्न तपाईँहरूलाई जर्नलिस्ट क्लबले तयार गरेर सोधिएको प्रश्न मात्र नभएर यो जनमानसमा खट्किएको प्रश्नहरू नै तपाईँहरू समक्ष हामी राखिरहेका छौँ है र पहिलो प्रश्न हाम्रो स्वतन्त्र उम्मेदवार अनिश तामाङज्यूको निम्ति यस चुनावमा 8 प्रतिद्वन्दी माझ किन जनताले तपाईँलाई विशेष मत दिनुपर्ने अन्य छाडी तपाईँकोमा यस्तो विशेषता के छ जसमा कि तपाईँले 7 नहाल्नुहोस् मलाई मत खसाल्नु भन्ने तपाईँको के छ 8 मध्येमा यही दिग्दी म नै सबसे युवा उम्मेदवार भएको मलाई महसुस हुँदैन अनि 8 मध्येमा 7 त एकदम राजनीतिका पक्ताहरू हुनुहुन्छ उहाँहरू अति आदरणीय हुनुहुन्छ त्यसमा म चाहिँ अलगै विभाग भएकोले गर्दाखेरि कानुन विभागले भएकोले गर्दाखेरि म यसमा एउटा युवाको आवाज भनेर आएको हो
युवा अनि शिक्षित समाज निर्माण गर्न निम्ति नै अगाडि आएको यही कुराहरू विशेषता देखेर नै म यो जीटीए चुनावको निर्दलीय उम्मेदवारमा खडा भएको युवा छोरी अन्य विशेषताहरू के छ तपाईको मेरो शिक्षा स्वास्थ्य अनि क्षेत्रीय विकास त्यो नै मेरो तीनटा प्रथम हो यही प्रश्न म हाम्रो दीर्घमणि ज्यूलाई पनि त्यसो चाहन्छु किन तपाईलाई नै जनताले मत खसाल्नु पर्ने तपाईले आफ्नो माइक्रोफोन हातमा राख्न सक्नुहुन्छ मलाई त अब तयारको लागि शिक्षा सधैँ अरू धेरै कुरोहरू विशेष कुरो मलाई जनताको निम्ति मूल मेरो उद्देश्य हो ग्राम पञ्चायत हुनुपर्छ अनि त्यसले गर्दाखेरि धेरै हाम्रो जनताले सुविधा पाउँछ शिक्षा त चलिरहेको हुन्छ र मलाई यही लाग्छ कि बडा दुःखको कुरो हो र हाम्रो विशेष कुरो हो ग्रासरुट लेभलकोलाई चाहिँ अन्डरग्राउन्ड पञ्चायत र समिति हुनुपर्छ किन अन्य सातजनाले चाहिँ त्यो कामहरू गर्न सक्दैन अन्य सातजना उम्मेदवारले त्यो काम गर्न सक्छ कि सक्दैन अन्य उम्मेदवारको साथीहरूको अब केही होइन तपाईँलाई चाहिँ किन चाहिँ भोट हाल्नु किन अन्यलाई चाहिँ भोट नहाल्नु होइन मैले अन्यले भोट नहाल्नु भन्ने कुरो छैन मेरो सबैजना सबैजनालाई नै भोट माग्नुहुन्छ सबै होइन सबैले भोट माग्ने हो सबैले भोट माग्नु इच्छा हुनेहरूले जो उम्मेदवार छ उहाँलाई भोट दिन्छ तपाईँले अहिले क्याम्पेनिङमा के भन्नुहुँदैछ हामी सबैजनालाई भोट हालिदिनुहोस् भन्नुहुँदैछ मेरो क्याम्पेनिङमा मलाई भोट दिउँ अच्छा यो ठिक छ यो प्रश्न म हाम्रो हेमराज सुब्बाज्यूलाई म यही प्रश्न फेरि तेर्न चाहन्छु किन चाहिँ अन्यलाई छाडेर चाहिँ किन तपाईँलाई नै मत खास खसाल्नु पर्ने त्यस्तो विशेषता चाहिँ तपाईँकोमा के छ विशेष छेउमा लानुहोस् जति पनि अहिले विकासमूलक कार्यहरू भइरहेछ जताततै मैले अनियमितता मात्र देखेको छु र नियमितसँग कहीँ पनि यो परिचालन भइरहेको छैन र यो विषय लिएर मैले धेरै चिन्तन गरेँ र यसलाई नियमित रूपमा ल्याउनका लागि यसलाई सठिक ढङ्गमा अघि बढाउनको लागि मेरो मनमा एउटा ठुलो इच्छा जाग्यो खुबै इमान्दारी साथ म यो पालन गर्न सक्छु भन्ने मेरोमा आत्मविश्वास आयो र यसपालि भोट म खुबै निष्ठापूर्वक पालन गर्नेछु भन्ने मेरो जुन विचार छ यसलाई पूर्ण गर्नको लागि मलाई मत दिनु म सबैलाई आग्रह गर्दछु राजनामाज्यू किन अनि छाडेर चाहिँ किन राजलाई मलाई नै भोट हाल्नु पर्ने विशेष गरी किन भन्दाखेरि चाहिँ अब मैले आजभन्दा धेरै वर्ष अघिदेखि नै हुन्छ पोलिटिक्स गरेको है अब त्यो ठाउँमा आएर म एज अ साधारण सदस्य भएर पनि मैले यहाँको यो समष्टिको विभिन्न समस्याहरूसँग समस्याहरू हेरेँ बुझेँ अब शिक्षा क्षेत्रलाई पनि हेरेँ हेल्थलाई पनि हेरेँ टुरिज्मलाई पनि हेरेँ टीलाई पनि हेरेँ तर यहाँनिर आज उहाँहरू पनि हुनुहुन्छ है कन्टेस्टेन्ट तर अहिलेसम्म फरेस्टलाई जब पढ्छ है फरेस्टलाई जब पढ्छ जब टी गार्डनलाई पढ्छ जब शिक्षा क्षेत्रमा एकदमै ठुलो समस्या हुन्छ एकदमै डमडोल हुन्छ कसैले त्यहाँ आफ्नो मनमानी गरिरहेको हुन्छ है कुनै पनि क्षेत्रमा स्पोर्ट्स क्षेत्रमा अहिलेसम्म है मैले अब उहाँहरूलाई त देखेको छुइनँ फ्रन्टमा आएर काम गरेको अब मलाई लाग्छ अहिले म यहाँबाट झुटो बोलेको जस्तो अब उहाँहरूले अब एउटा आरोप लाउनुहुन्छ होला तर म जहिले पनि हेल्थलाई भन्नुहुन्छ भने म पनि फन्डमा आएर अहिलेसम्म काम गरिरहेको छु र टुरिज्मको विषयमा पनि फन्डमा आएर काम गरिरहेको छु शिक्षा क्षेत्रलाई हेर्नु भने पनि म फ्रन्टलाइनमा आएर काम गरिरहेको छु र फरेस्टलाई पनि है र टी गार्डनहरूमा जति पनि हाम्रो खेती किसान गर्ने मजदुरहरू खेती किसान गर्ने मानिसहरू छ उहाँहरूले अहिलेसम्म कतिवटा बेनिफिटहरू पाएको छैन हामीले जग्गा जग्गा डिपार्टमेन्टमा गएर मैले मेरो सक्दो है मैले जति दिलाउनु सकेँ दिलाइसकेको छु र यो कारणले चाहिँ आज मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन हाम्रो यो समष्टि एकदमै पिछडिएर गएको छ र म एकचोटि मेरो सम्पूर्ण टिमले नै है लु तपाईँले एकचोटि यसपालि यो मैदानमा उत्रिनुपर्छ भन्ने सोच बनाउँदाखेरि चाहिँ म उत्रिएर है यो समष्टिको लागि विकास गर्नुको लागि चाहिँ निक्ले अच्छा हाम्रो जोन बिटो सर मलाई भोट दिनुहोस् अनि जिताउनुहोस् किन भन्दैछु कारण मसित भिजन छ क्लियर भिजन छ यहाँ भाइले भन्नुहुँदै थियो उहाँ पोलिटिक्समा एकदम नयाँ म पनि एब्सोल्युटली पोलिटिक्समा अहिलेसम्म कुनै पोलिटिकल पार्टीमा थिएन है मेरोमा भिजन छ म मात्र नभएर मेरो जुन लिडर हुनुहुन्छ
अजय एडवर्ड्स वहाँसित जुन भिजन छ त्यही भिजन आत्मसात गरेर त्यही भिजनलाई आत्मसात गरेर गोरुबथानलाई चाहिँ अब पुरानो गोरुबथान होइन गोरुबथानको त्यो पुरानो जुन गौरव छ त्यसलाई फर्काइ ल्याउनको निम्ति शिक्षा है स्वास्थ्य त्यसै प्रकारले अब चिया बगानको समस्याहरू त छँदैछ फेरि फरेस्ट भिलेजहरू है वनबस्तीको समस्याहरू त छँदैछ तर त्यसको निम्ति के गर्नुपर्ने भनेर मैले त अलरेडी स्टडी गर्दै त्योमाथि गरेर अलरेडी गर्दैछु धेरै प्लान अनि यदि मैले त्यो मौका पाएँ भने अवश्य अवश्य गोरुबथानको अनुहार चाहिँ म फेर्छु तेनाङ दाजु किन अन्यलाई होइन किन तेनाङ राईलाई सबैलाई नमस्कार विशेष रूपले यसपालिको जुन चाहिँ चुनाव हुँदैछ यो मलाई लाग्छ यो चुनाव साधारण चुनाव होइन यो असाधारण चुनाव हो यो अहिले राज्य अनि केन्द्र दुवैले चाहिँ तपाईँको पिपिएसको कुरा गरिरहेको छ र मलाई लाग्छ बर्खा मासमा यस्तो चुनाव अहिलेसम्म भएको थिएन यो परिस्थितिमा यहाँ चुनाव किन गरियो त र मलाई लाग्छ यो हाम्रो सरकारहरूले हाम्रो नाडी छाम्ने कुरा गरिरहेको छ यो चुनाव गरिरहेको छ र उहाँले हेर्नु चाहन्छ सानोतिनो व्यवस्था दिँदाखेरि अब आन्दोलन सुरु हुन्छ कि हुँदैन त यस कारणले गर्दाखेरि कुन व्यवस्था कुन व्यवस्था के छ भनेदेखिलाई दिने हो यो चुनावले निर्धारण गर्छ कि मान्छे कतापट्टि छ मुद्दापट्टि छ जाति तपाईँले उम्मेदवारिता दिनुभएको कारण के हो त्यति मात्रै यस यस मैले यो कारण बताउँछु नि तपाईँको हो कि भने चाहिँ यस कारण तपाईँले भन्नुभयो नि त मलाई होइन जुन चाहिँ तपाईँको के छ तपाईँ के कारणले हुनुहुन्छ तपाईँले किन भोट मैले चाहेको छु होइन यो म यस कारणले मैले जाति माटो अनि जनताको मुद्दालाई अगाडि सारेको छु जनताले यो पक्षमा भोट दियोस् यस कारणले मलाई भोट दिनुपर्छ जनताले अनि अर्को कुरा तपाईँको गोरुबथानमा जुन चाहिँ मैले मेनिफेस्टोमा मतलब लेखिएको छ कि म राजनीतिक कुसंस्कार हटाउनु यहाँनिर आएको छु जुन किसिमले भात खाएर भोट दिने कुरा कुनै पनि तपाईँको यहाँ मेनिफेस्टो मैले देखेको छुइनँ जुन चाहिँ गाडी चढेर भोट दिने केटाहरू घुमाएर भोट दिने यसले तपाईँको हाम्रो राजनीतिक संस्कारलाई बिगारेर लाँदैछ र भविष्यमा ठुल्ठुला विकास त हामी गरौँला यो संस्कार हामीमा रह्यो भनेदेखिलाई गोरुबथान होइन मात्रै होइन गोर्खा जातिर पाहाडको पनि कुनै औचित्य रहने छैन यस कारण मलाई तपाईँहरूले भोट दिनुहोस् रामसिंह तामाङज्यू के विशेषता छ रामसिंह तामाङकोमा जसमा चाहिँ जनताले तपाईँमाथि विश्वास गरोस् किन चाहिँ रामसिंह तामाङलाई चाहिँ 24,000 मान्छेले चाहिँ तपाईँलाई फलो गरोस् यसको एउटा विशेष उत्तर र म यसपालिको जिटिए चुनावमा स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुको उद्देश्य एक दुईवटा होइन धेरैवटा छ र संक्षिप्तमा कुरा के भयो भने यहाँनिर जिटिए चुनाव गर्नै पर्ने जिटिए चुनाव हुनै पर्छ र जिटिए चुनावमा सबैजनाले अंश लिएपछि मैले पनि मेरो साथीहरूले मलाई सहयोग दिनु भयो र मैले पनि नोमिनेसन फाइल गरेर यहाँसम्म आइपुगेँ आज मेरो चुनाव प्रचार चलिरहेको छ र विशेष चुनावमा उत्रिनुको निम्ति मात्रै के कारणले यहाँ आइयो भन्ने कारण चाहिँ मेरोमा एक दुईवटा विषयहरू म राख्न चाहन्छु र विशेष गरेर अहिलेको जुन चाहिँ अवस्थामा अलिक संक्षिप्त अलिक समयको अभाव छ कि अलिकति पहाडको जुन प्रकारको लथालिङ अवस्था छ यो अवस्था हेरेर र साथै यहाँनिर विभिन्न पार्टीहरूले मनमानी गरेको कारणले गर्दाखेरि यहाँनिर जिटिएभित्र करप्सन जिटिएभित्र यहाँनिर मनपरी काम कुरो र गाउँमा गाउँ बस्तीमा लथालिङ्ग भएको बजार बगान फरेस्ट बस्ती र यहाँनिर केही पनि डेभलपमेन्ट आजसम्म नभएको कारण म पनि एउटा उम्मेदवारको रूपमा उठेर यहाँको सर्वाङ्गीण विकास गर्नु र सबैजनाको लागि एउटै हामीले प्रश्न फेरि तयार गरेका छौँ र अहिले जिटिएको एउटा जिटिए इलेक्सनमा लड्ने एउटा पक्ष छ अर्को जिटिए पक्ष विपक्ष छ जिटिएमा हामी जानु हुँदैन भन्ने अर्को पक्ष रहेको छ
होइन त के जीजीले जनआकांक्षा बोकेकै हो या होइन सबैलाई प्रश्न अनि किन सबै नेताहरू जीटीएमा जुटिएको त जनता कता छ जनताले जीटीए चाहदैछ कि चाहेको छैन त तबरो हाम्रो तेनाङ दाजुलाई यो प्रश्न जनताले जीटीए चाहेको छैन यसको प्रमाण यसपाली उठेको उम्मेदवारहरू पनि हुन् अनि उम्मेदवारले राखिरहेका कुराहरू पनि हुन् यो यस यतिका निर्दलीय उम्मेदवारहरू हालसम्मको कुनै पनि तपाईँको इलेक्सनमा मैले चाहिँ कमसेकम देखेको थिइनँ र यतिका उम्मेदवारहरू यहाँनिर जुन चाहिँ यस चुनावी उसमा उत्रिनु नै यो नेतालाई नकार्नु हो र नेताहरूले जिटिएलाई बोकेका छन् जति पनि हामीले दार्जिलिङ पहाडमा हेरेको छौँ सम्पूर्ण नेतृत्वले जनता के जिटिएलाई एउटा बोकेर राखेका छन् यो हामीले देखिरहेका छौँ र जुन दल एकैजना मैले हेरेको गोरा मुमुले चाहिँ बोकेका छन् उनीहरू यो दिन बाहिर छ र यो सिधा सिधै जिटिए चाहिँदैन भन्ने पक्षमा अलरेडी एउटा सानो जनादेश हो यो जुन चाहिँ निर्दलीय उम्मेदवारहरू उत्रिनु चाहिँ किनभने नेतृत्वलाई हाम्रो यो सानो जमातले 200 भन्दा बढी जुन चाहिँ निर्दलीय उम्मेदवारले उठेर चाहिँ तपाईँहरू ठिक छैन भन्नुभयो तपाईँहरूले बोकेको जिटिए ठिक छैन भन्ने कुरा मलाई लाग्छ यो कुरा फेरि त्यही जिटिएकै चुनावमा उत्रिनु पर्ने चाहिँ के थियो त्यस्तो अब हेर्नुहोस् हामी बाहिर बसेर कुनै पनि किसिमको विरोध गर्न सक्दैनौँ तर मैले लेखेको छु मेरो मेनिफेस्टोमा तपाईँले हेर्नुहोस् जनता र पहाडको पक्षमा म कुनै पनि समय म मेरो रेजिग्नेसन दिएर दिन सक्छु तपाईँ जिटिएको विरोधमा नै हुनेछ तपाईँ यदि निर्वाचित भएको खण्डमा तपाईँले जिटिएमा गएर तपाईँले कसरी विरोध गर्नुहुन्छ जिटिएमा मैले भने त मैले एउटा सभासद भइसकेपछि हजुर तपाईँ गाडीमा हिँड्ने भइसकेपछि तपाईँ जिटिएको सभाको एउटा सदस्य भइसकेपछि तपाईँले कसरी विरोध गर्नुहुन्छ तपाईँ हेर्नुहोस् फर्स्ट त म तपाईँलाई प्रथममा भनिदिन्छु म गाडीमा हिँड्ने हुँदिनँ एउटा कुरा म तपाईँलाई क्लियर राखिदिन्छु ओके गाडीमा हिँड्नुको अर्थ चाहिँ के हो भन्दा तपाईँपछि धेरै जनताहरू हुन्छ तपाईँमा आश गरेको हुन्छ तपाईँले जितिसकेपछि अब मेरो ठाउँमा यस्तो यस्तो हुन्छ भनेर परिकल्पना गरेको मान्छेहरूको लागि चाहिँ तपाईँको कस्तो छ विचार अब तपाईँको हेर्नुहोस् मैले भनिहालेको छु के छ मेरो बेनिफिटमा मतलब उल्लेखित कुरा हो यो म सर्वप्रथम पहिला जित्ने बित्तिकै तपाईँको सम्पूर्ण गोरुबथानको मतलब सरोकारवाला व्यक्तित्वलाई लिएर एउटा म स्टेयरिङ कमिटी बनाउँछु ओके त्यो स्टेयरिङ कमिटी अनुसार नै उहाँहरूले जिटिएको विरोध गरेर हामीले रिजाइन गर्नुपर्ने हो कि त जिटिएलाई सम्हालेर अगाडि लानुपर्ने हो राजनीतिमा तपाईँको कुनै पनि कुरा मतलब अप्रत्याशित नै हुन्छ होइन अपझट्ट नै हुन्छ समयकाल परिस्थितिले हुन्छ र हालैमा त्यसलाई हामीले के छ भने उयो गरिहाल्न सक्दैन र त्यति बेला प्रश्न हजुर यो प्रश्न फेरि म अनिश तामाङलाई सोध्न चाहन्छु जिटिएले जनआकाङ्क्षा के बोकेकै हो र किन नेताहरू सबै जुटिरहेको छ र जनता अहिले कतातिर छौँ जनताको जनभावना के छ त मेरो विचारमा मेरो पर्सनल भ्यूमा चाहिँ म पनि जिटिएको 100% विरोधै गर्छु अनि यो माननीय कलकत्ता उच्च न्यायालयमा केस पनि चलिरहेको छ यो प्रिजुडिस म्याटर भन्छ यो कानुनी मुखतोडमा यसमा बेसी रमाउने कुरा पनि छैन नरमाउँ भन्दा पनि फेरि के जिटिए चुनाव सरकारले गराउन निश्चित गरिसकेको छ यसमा के भनेको जिटिए एक्ट 2011 Section 26 के लिएको छ भन्दा चाहिँ म्याटर टु बी कन्ट्रोल एन्ड एडमिनिस्ट्रेसन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सभा भनेको त्यसमा चाहिँ 56 डिपार्टमेन्ट दिएको छ त्यो डिपार्टमेन्ट चाहिँ सबै डिपार्टमेन्ट चाहिँ यदि जिटिएलाई सञ्चालन गर्नु दिन्छ सरकारले भने चाहिँ जिटिए पनि नराम्रो व्यवस्था चाहिँ होइन तर यहाँ सरकारले बिजेपी सरकार कुनै पनि राज्य सरकार केन्द्र सरकारले यदि जिटिएभन्दा राम्रो व्यवस्था दिन्छ भने तबसम्मको लागि जिटिए चलाउँदै गरौँ है जिटिएमा पनि धेरै कुरा छ सक्छौँ विकास गर्न सक्छौँ भन्ने चाहिँ मेरो विचार छ जबसम्म जिटिए अर्को व्यवस्था दिँदैन तबसम्म जिटिए चलाएर देखाउँ यो प्रश्न फेरि यता हाम्रो हेमराज सुब्बाज्यूलाई मेरो विचारमा जिटिए जनताको पहिलो रोजाइ चाहिँ होइन तर पनि हामीले जिटिए चुनाव लड्न परिरहेछ यसको मुख्य कारण के छ भन्दाखेरि अहिले घरी जिटिए क्षेत्रमा यो चुनाव भएको बेलामा हामी जिटिए चुनाव लड्नुको औचित्य चाहिँ के छ भन्दाखेरि अहिले राज्य सरकारले हाम्रो क्षेत्रमा आन्तरिक उपनिवेशवाद प्रयोग गरेर हाम्रो भाषा संस्कृति र प्रत्येक क्षेत्रमा अतिक्रमण गर्दै लगिरहेको छ र यसलाई रोकथाम गर्न सबैभन्दा पहिले जिटिएभित्र पस्नु उनीहरूको एउटा हाम्रो कर्तव्य हुन जान्छ किनभनेदेखि उनीहरूको एउटा प्रयास छ उनीहरूले कुनै पनि एउटा लिडरलाई यहाँ प्रोजेक्ट गरेर उसलाई सहुलियत दिएर उसलाई प्रत्येक कुरा गर्ने छुट दिएर उसलाई जिताएर उसलाई बलियो बनाएर जिताएर उसलाई जिटिए चेयरम्यानको चौकीमा राख्न चाहन्छ जो कठपुतली मात्र हुन् र यो जिटिएको जुन शासन व्यवस्था छ त्यो राइटर्स बिल्डिङ
नवान्न बाट चलाउने उहरुको प्रयास छ तर सुन्नुस् न तर यो यो कुराले के मेसेज जान्छ तपाईलाई थाहा छ होला यो कुरा जुन प्रकारको आज पहाडको माहौल भयो ज्यू है हाम्रो कालेबुङ जिल्लामा मात्र 79 जना ज्यू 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 भन्दा पनि बढी उम्मेदवारहरुले उम्मेदवारी त जब भर्दैछ भनेपछि कलकत्तामा के मेसेज गरेछ कि त जिटे त पपुलर भयो ज्यू ज्यू जिटे त सबैको जनाकाङ्क्षा भयो नि त ज्यू अनि त्यसमा तपाईले पनि कतै न कतै एउटा टेवा पुर्याउनु हुँदैछ उम्मेदवारी त तेरा यसमा चाहिँ हाम्रो जनआकांक्षा पूरा गर्दैन फेरि किन हामी जिटिए चुनावमा गएनौ भन्देखि खाली पोस्ट अर्कालाई त दिनु भएन नि त अरु त लडिरहेको छ नि त हेर्नुस् ल दुईटा गोर्खाल्यान्ड दियो भन्ने सबै कुरा जिटिए त स्वतः स्पर्श स्वतः त्यो खारिज हुने कुरा हो नि त पर्मानेंट पोलिटिकल सोल्युसन हैन स्टेटले दियोस् या सेन्टरले दियोस् Permanent political solution dinos na, tismay lord sa wami, ani abo union territory ko kurayo, union territory diyo nim tik sa, problem chen tita sa ta kari zone yo, tabar ko sa double standards yan, hamra party tabar ko umedar uno sa, tabar ko double standards yan, kari po sorno uda na, kina na orule, ania bektile, GTM ko refile das ko sa, banizu tabar ko utisya sa. हुन्छ भने हामी लड्छ जिते हुँदैन नि हामी लड्दैन भन्नु हुँदैछ तर भोलिको दिनमा सपोज हाम्रो पार्टीले माथि बोर्ड फर्म गर्यो मान्लिनुस् म्याजिक नम्बर 23 वटा सिट जितेर बोर्ड फर्म गरे खण्डमा तपाईले काही मेन्सन गर्नु भएको छ हामी जिते खारेज गर्छौं भनेर हेर्नुस् ल पहिला एउटा कुरा यो जनताको प्रश्न तपाईले हेर्नुस् है तपाईले एउटा कुरा चाहिँ स्पष्ट बुझ्नुहोस् जिटीए भनेको एउटा डेभलपमेन्ट एजेन्सी हो करेक्ट पहाडमा पहाडमा अहिले GTA एडमिनिस्ट्रेटरले चलाउँदै छ त्यो भन्दा अघि नोमिनेटेड मान्छेले चलाउँदै थियो 6 महिनामा उसको रिचार्ज हुँदै थियो जसरी रिचार्ज हुँदै गयो आफ्नो समर्थकहरु पनि बढाउँदै गयो पहाडमा के छ अहिले कुसंस्कृति छ नि हैन भनेपछि तपाईले बोर्ड फर्म गर्नु भने तपाईले सुचारु रूपले स्मूथली चलाउनुहुन्छ GTA GTA एउटा मैले भने फेरि डेभलपमेन्ट एजेन्सी हो जबसम्म जीटीए सरकारले चल हामी त माग्ने हो नि हैन त्यसो भए यहाँबाट एउटा क्लियर एउटा क्रिस्टल क्लियर आन्सर हामीले पाइरहेको छौ यहाँ हाम्रो क्यामेरा अन छ है यो तपाईले बोल्दै गर्नु भएको चीजहरु प्रत्येक जनताले आफ्नो मोबाइलमा हेर्ने छ है सचेत भएर बोलिदिने म अनुरोध गर्न चाहन्छु किन भन्दाखेरि जीटीएको फेभरमा नभएको मान्छेले त अच्छा ठिकै छ जीटीएमा पुगेपछि जीटीए त खारिज गर्नुपर्ने हो उसो हेर्नुस् ल हैन खारिज हुने ओ या होइन त्यो त हाम्रो सेन्ट्रल कमिटीले डिसाइड गर्ने कुरा हो नि त मैले त डिसाइड गर्ने हैन नि त म त एउटा क्यान्डिडेट हुँ सेन्ट्रल कमिटीले डिसाइड गर्छ नि भाइ हैन कहीँ यो पार्टीको एउटा पार्टीको स्ट्यान्ड त कस्तो हुन्छ पार्टीको स्ट्यान्ड कस्तो हुन्छ भन्दाखेरि पार्टीको सेन्ट्रल कमिटीको बैठक हुन्छ पार्टीको सेन्ट्रल कमिटीको बैठकपछि के गर्ने भनेर पार्टीले तय गर्ने कुरा हो नि म एउटा इन्डिभिजुअलले तय गर्ने हैन नि कहीँ न कहीँ जनताले के सोचिरहेको छ भन्दा दूध पनि भात पनि सबै गर्ने खाने भन्ने यो प्रश्न है फेरि हामी अर्को प्रश्न तपाई पटी आउने छौ अहिले हाम्रो दीर्घमणि जुटे डिफेक्टिभ छैन जुटे केही पनि हैन अब जुटेमा जब उनीहरूले आफ्नो जुटेको पैसा चलाउनेहरूले जुटे इलेक्सन गरायो यो स्टेट गभर्नमेन्टको काम हो हामी कङ्ग्रेस पार्टीले योभन्दा अगाडि पनि जुटेभित्र गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो कङ्ग्रेस पार्टी तल सिपिएम गभर्नमेन्ट थियो बङ्गालमा तल दिल्लीमा हाम्रो कङ्ग्रेस सरकार थियो त्यति बेला हाम्रो मनमोहनज्यूले दार्जिलिङलाई यो उसमा उहाँले हाम्रो युटीको यो गरिदिएको थियो तर अब थापेन त्यसले गर्दा अब अहिले जिटिएमा लडाइँ गराउँदैछ अब र धन्यवाद तपाईँलाई यो उत्तरको लागि रामसिंह दाजुलाई यो प्रश्न र यसमै म जोड्न चाहन्छु कि अहिले जुन खाली पोस्टमा चाहिँ किन गोल हाल्ने भन्ने पनि कहीँ न कहीँ यो प्रश्नसँग सम्बन्धित छ त्यसो भए किन चाहिँ अब त्यो खाली पोस्टमा चाहिँ भनेपछि किन त्यो ग्राउन्डमा निस्किसकेपछि त एकदमै कडा प्रतिद्वन्द्वी हुनुपर्ने हो नि त त्यो टिम जब पनि निस्किन्छ ग्राउन्डमा किन विक टिम लिएर निस्क्यो त भन्ने किनभने स्वतन्त्र उम्मेदवारहरू धेरै देखियो
कुनै पनि खाली पोस्ट भन्नु मतलब चाहिँ कुनै प्रतिद्वन्द्वी स्ट्रङ छ र अब त्यसको निम्ति स्ट्रङ नै निस्किनु पर्यो नि त टिम तर किन यहाँनिर स्वतन्त्र उम्मेदवारमा विभाजन भएर अझ एउटा त्यो स्ट्रङ त्यो एउटा टिमलाई चाहिँ अझ किन बनाउन सकेन किन परियोजनाहरू हुन सकेन अहिले सम्पूर्ण हाम्रो यो जिटिए क्षेत्रमा नै स्वतन्त्र उम्मेदवारहरू भइरहेको छ होइन हाम्रै गोरुबथानमा पनि सात आठजना है प्रार्थीहरू भयो यो किन भयो यो हाम्रो के हामीले आफ्नो क्षेत्रलाई अगाडि बढाउनको लागि कुनै प्लान बिनै हामी आफ्नो यदि मलाई आफ्नो अलिकति मेरो सभासद जस्तो एउटा पोस्टमा मेरो नाम हुन्छ भन्ने सोच मात्रै हो कि साँच्ची नै मैले गोरुबथान र हाम्रो क्षेत्रलाई अगाडि बढाउनु नि सोच हो भन्ने लाग्छ तपाईँलाई यही सम्बन्धित प्रश्न जिटिएले पहाडको आकाङ्क्षा भोग्छ भोग्दैन भन्ने कुरो यो अघि चर्चा भयो तर म पनि भन्छु जिटिएले चाहिँ पहाडको अथवा हाम्रो जातिको आकाङ्क्षा पुरा गर्दैन र पहाडको कुनै पनि समस्या समाधान गर्दैन किनभने यो जिटिए अलरेडी जिटिए सरकारको एउटा व्यवस्था सरकारले एउटा व्यवस्था मात्रै दिएर हाम्रो पहाडलाई लट्याउने काम गरिरहेको छ र अहिले तपाईँहरूले एउटा कुनै पनि गभर्मेन्टको सर्कुलर जिटिएको गभर्मेन्टको सर्कुलर हेर्नुहोस् त्यसमा गोर्खा हिल काउन्सिल भनेर लेखेको हुन्छ त्यसको हेडिङमा भनेपछि जिटिए त फुल फ्लेजेड जिटिए त भएको छैन र यसमा यो जिटिएमा कतिवटा डिपार्टमेन्टहरू पनि हस्तान्तरण भएन र त्यो कारणले गर्दा सायद चल्नु सकेन पनि होला र यसमा विभिन्न प्रकारको बिचमा बाधा अडचना र आन्दोलन अनेक किसिम भएर आयो र यसमा अहिले जिटिएमा पनि घरि अनित थापा घरि विनय तामाङलाई चेयरम्यान बनाएर यहाँनिर डेभलपमेन्ट गर्ने काम कुरो भयो यहाँनिर स्किमहरू बाँड्ने काम भयो र यो स्किमहरू बाँड्ने काममा खालि कन्ट्र्याक्टर र मात्रै फाइदा भयो त्यो कारणले गर्दाखेरि हाम्रो बाटोघाटो हाम्रो पुल यो गाउँ ठाउँको हाम्रो विकास कुनै पनि राम्रोसँगले भएन र त्यो कन्ट्र्याक्टरको पासमा काम पुगेपछि चाहिँ त्यसमा चाहिँ एजेन्सीहरू भयो र सेक्रेटरी प्रेसिडेन्टहरू भयो पार्टीको नेताहरूले घुस लिने काम कुरो गरेर त्यहाँनिर एकदमै धाँधली भएको छ त्यो कारणले गर्दा जिटिए राम्रोसँगले चल्नु सकेको पनि छैन भोलि पनि चल्दैन तर जिटिएमा आज म किन आउनु पर्यो इन्डिपेन्डेन्टको रूपमा किन आउनु पर्यो जिटिएको भोट जबरजस्ती सरकारले यहाँ थोपेको हुँदाखेरि यो खाली ग्राउन्ड किन छोड्नु यो खाली ग्राउन्ड छोड्यो भने भोलिको दिनमा कसैले आएर गोल हाल्छ त्यसको लागि त त्यो एउटा के अरे त्यो एउटा त्यसको लागि त स्ट्रङ टिम लिएर जन्मिनु पर्ने हो स्ट्रङ टिम नै होइन तर किन यस्तो विक टिम देखियो भन्ने प्रश्न थियो है धन्यवाद तपाईँलाई यसको लागि र यही प्रश्न हाम्रो राज दाजुलाई पनि यो सोध्न चाहन्छु विशेष गरी जिटिए इलेक्सन है यसको खिलाफमा चाहिँ जनता छैन भन्ने मलाई विश्वास छ किन भन्दाखेरि एउटा कुरो चाहिँ जति बेला स्टेट गभर्मेन्टले है दार्जिलिङमा एउटा व्यवस्था यो जिटिए 2017 पछाडि दियो एउटा नोमिनेट गरिदियो माथिबाट जब विनय तामाङलाई नोमिनेट गरेर चेयरम्यान बनाएर राख्यो त्यहाँबाट विनय तामाङज्यूले चाहिँ के गर्यो भन्दाखेरि प्रत्येक जग्गामा आफ्नो पार्टीको क्याडरहरूलाई आफै नोमिनेट गरेर राख्यो पब्लिकले रुचाएर पब्लिकले सेलेक्सन गरेर राखेको होइन नि त र उनीहरूलाई राख्दाखेरि चाहिँ के भयो पछिबाट अनित थापा आयो है अनित थापाज्यू उहाँ चेयरम्यान बस्नुभयो र उहाँले पनि त्यसै गर्नुभयो आफूले नोमिनेट गरेर राख्यो क्या त नोमिनेट गरेर राखेपछि नोमिनेट गरेर जो जो बसेको थियो उनीहरूको काम पब्लिकले मन पराएन नि मन नपराउँदाखेरि चाहिँ आज पब्लिकले के चाहँदैछ भन्दा इलेक्सन होस् हामी सही मान्छेलाई त्यो ठाउँमा पुर्याउँछौँ भन्ने एउटा सोच बनाइसकेको छ नि र त्यो आज किन पब्लिक त्यो फेभरमा गयो भन्दाखेरि हेर्नुहोस् जो जो नोमिनेट भएर बसेको थियो तिनीहरूले ठिकसँगले काम नगरेको खण्डमा आज पब्लिक किन पब्लिकले यत्रो यो जिटिए इलेक्सनलाई साथ दिइरहेको छ होइन यहाँ त विरोध गरेको छैन नि नाराबाजी भएको छैन नि जुलुस भएको छैन धर्ना भएको छैन नि यो तर आज आएर हामी मैले भन्ने गर्छु है म प्रथम त अब प्रत्येक मेरो इन्टरभ्यूमा नै म भन्दैछु किन भन्दाखेरि हेर्नुहोस् है यहाँनिर आज पब्लिकले के चाहेको छ भन्दाखेरि जब हामी यस्तो मान्छेलाई पठाउँछौँ जसले चाहिँ काम गर्नु सक्छ माथि बसेर हेर्नुहोस् है आज मलाई यदि पब्लिकले रुचाएको छैन भने मलाई त त्यो ठाउँमा पठाउँदैन नि त तर आज मलाई गभर्मेन्टले अथवा माथिको जिटिएको जो उहाँ हुनुहुन्छ चेयरम्यान उहाँले मलाई नोमिनेट गरेर राख्यो भने त मेरो पनि त काम ठिक हुँदैन होला नि त तर मलाई पब्लिकले यहाँको पब्लिकले बुझेको छ है जानेको छ र फलनाले मान्छेले चाहिँ ठिक काम गर्छ उसले पब्लिकको फेभरमा बोल्छ र उहाँलाई चाहिँ त्यो ठाउँमा पठाउनु पर्छ तपाईँ चाहिँ
आज क्लियर गर्नु पर्यो जीटीए को पक्ष मा तपाईले आफुलाई सपोर्ट गर्नुहुन्छ कि जीटीए लाई तपाई विरोध गर्नुहुन्छ हैन म जीटीए को पक्षमै छु जीटीए को पक्षमै छु किन जीटीए ले त अन्तखेरि जनआकांक्षा फुलफिल गरेको छैन भनेर हामीलाई थाहा छ नि जीटीए को जनआकांक्षा फुलफिल गरेको छैन हेर्नुस् यो हाम्रो लेभलको कुरा हैन यो आज हामी यहाँ नि जति पनि यहाँ नि बसेको छ है हामी एउटा यो समष्टिको एउटा प्रतिनिधि हो हामी चाहिँ यो एउटा समष्टिको प्रतिनिधि हो हामी यो डल्लो होल दार्जिलिङलाई पुरा हिल्सलाई लिएर प्रतिनिधि अहिले सम्म हामीले गरेको छैन यो प्रश्न किन गर्यौ भन्दाखेरि तपाईहरु स्वतन्त्र उम्मेदवार हुनुहुन्छ वहा गएर कुनै न कुनै पार्टीसँग या कुनै मेजोरिटीमा आइ सकेपछि तपाईको आफ्नो मत हुन्छ तब वहा गएर मर्ज हुनुपर्छ त्यतिबेला कस्तो टेक र कस्तो खालको जीटीए चाहने पक्षमा जानुहुन्छ कि नचाहने पक्षमा जानुहुन्छ फ्याक्टर हो नि त फ्याक्टर हो फ्याक्टर हो तपाईले यस्तो हुन्छ नि यस्तो हुन्छ आज हामी यहाँबाट सेलेक्सन भएर गए इन केस म यहाँबाट सेलेक्सन भएर गए मलाई पब्लिकले यो ठाउँमा राख्यो है राम्रो सोच भएको मान्छेहरू है राम्रो राम्रो सोच भएको मान्छेहरू जो चाहिँ करप्टेड छैन जोले चाहिँ पुरा हिल्सको लागि राम्रो सोच राखेको छ आफ्नो यो जुन चाहिँ हाम्रो अहिले सिधै भन्नु भने जुन गोर्खाल्यान्डको डिमान्ड छ हैन यसको लागि राम्रो राम्रो मान्छेको एउटा झुण्ड तयार भए पनि त्यो झुण्डामा त म पनि पस्न तयार छु नि त तर त्यो झुण्ड अहिले सम्म राम्रो भएको छैन नि त त्यो त पब्लिकले देखेको छ नि त पब्लिकले देखेको कारण नै आज जीटी इलेक्सन हुँदै छ हैन भने यहाँ फेरि यस्तो छ राजनामालाई कि त इगो इगो छ राजनामालाई राजनामालाई कुनै पनि पार्टीसँग जुनै पनि पार्टीसँग इगो छ रहने राजनामा आज एक्लै उठेर एक्लै हिँड्नु खोज्दैछ हैन इगो छैन इगो छैन इगो छैन इगो छैन इगो छैन यानी जनताले भन्छ हैन इगो छैन इगो छैन किन भन्दाखेरि यहाँ यो मैले त भोगेको हो नि त म त यही समष्टिको मेरो जन्म थलो यही हो यही समष्टि भित्र पर्छु म मैले के देखे भन्दा यहाँ शिक्षा क्षेत्रलाई हेरे टमाटोल छ है यहाँको हेल्थलाई हेरे टमाटोल छ बेकारी समस्या बढेर गइरहेछ यसको लागि को बोलेको छ हामीले हेरिरहेछौँ नि आज म कसैको इगोले होइन नि तपाईँहरू सबैको नै त्यही एउटा विचार छ शिक्षा स्वास्थ्य खेलकुद साहित्य सङ्गीत गोरुबथानको गरिमालाई नै अगाडि बढाउने है हजुर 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 सबैको त्यही अर्को प्रश्न हामी गर्नेछौँ फेरि तेनाङ दाजुलाई शहीदको छातीमा टेकेर आजको नेताहरूले राजनीति गर्दैछ हो मान्नुहुन्छ पक्का तर सुन्नुहोस् तर त्यो शहीदको सपना पुरा गर्नु हो भने गोरुबथान क्षेत्र एक जग्गामा छ तर कता न कता जाति भाषा संस्कृति भन्ने कुरालाई पनि हामीले आत्मसात गरेको हुनुपर्छ भन्ने हामी सबैजना उम्मेदवारलाई यो सायद आफ्नो छातीमा राख्नु भएको छ होला है त्यही प्रश्न छ यसमा तर त्यो शहीदको सपना पुरा गर्न तपाईँको जीवनकालमा के योजनाहरू तपाईँले तयार गर्नुभएको छ हेर्नुहोस् है यो तपाईँको के छ भने अलिकति समय दिनु होला सबैले समय पाउँदैछ मैले छोटो छोटो बोल्दैछु अलिक छोटो रूपमा प्रिसाइसली अरूले अलिक बेसी पाउँदैछ मैले कम्ती पाउँदैछु माफ गर्नुहोस् र शहीदको सपनालाई पुरा गर्नुको लागि नै मैले जाति जग्गा र जनता कुरा निकालेको हो यो शहीदको सपनाको कुरा हो ओके र हालसम्म मैले जति पनि काम गरेँ तपाईँहरू साक्षी छ त्यस अगाडिका पत्र पत्रिका र मान्छेहरू साक्षी छ हामीले जति पनि केसहरू भोगेका छौँ हाल पनि केस छ ओके यो सबै शहीदको सपना पुरा गर्नको निम्ति हो र मैले आज यहाँनिर म एउटा धेरैवटा पार्टीहरूमा गरेँ तर आज यहाँनिर मैले एक्लो इन्डिपेन्डेन्ट उठ्नु कारण पनि शहीदको यो सपना जाति जग्गा र जनताको लागि नै मैले काम गरिराखेको छु र म अलिकति राजभाइको कुरालाई चाहिँ म यहाँ उयो गरिहाल्छु जुन किसिमले म त्यसको विरुद्धमा पनि छु किनभनेदेखिलाई भाइले भन्नुहुँदै थियो हामी एकदमै गोर्ब हाम्रो लेभलको होइन कसको लेभलको त जसले जनता बेच्छ जातिको सपना बेच्छ हगे उसको लागि हो त मैले पछाडि पनि मैले भने हाम्रो अनित दाजु म नामै तोकेर यहाँ भन्दैछु हगे हाम्रो विमल दाजु एकपट्टि जातिको कुरा गर्छ एकपट्टि तपाईँको के छ भनेदेखिलाई टिएमसीसँग गठबन्धन तोड्दैन उहाँहरूले गर्ने नेतृत्व दार्जिलिङको गोरुबथानको छोरोले नेतृत्व गर्न सक्दैन यही प्रश्नमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु अहिले जातिको कुरा आयो है अनि हामीले हेऱ्यौँ यसपालि 43 नम्बर समष्टिबाट यति धेरै उम्मेदवारहरू 8 हुनुहुन्छ तर जातिको लागि अहिले भर्खरै प्रभा पाण्डेको एउटा केस चलिरहेको छ होइन चन्द्रप्रभा पाण्डे चन्द्रप्रभा पाण्डेको केस चलिरहेको छ जस्तो त्यो कुरो यहाँ भाइरल भयो त्यस्तै मैले इभन त्यति बेला नै त्यो पोस्ट विरोधको मैले फेसबुकमा त्यो अपलोड गरेँ तर हाम्रो उम्मेदवारहरूले जातिप्रति माया गर्छौँ भन्ने मान्छेले एक शब्द पनि नबोलेको कारण के हो हेर्नुहोस् प्रथम त म तपाईँलाई एकदमै इमान्दारी कुरो भन्छु चन्द्रप्रभा पाण्डेको अलिअलि मैले फेसबुकमा हेरेँ हगे मलाई त्यति राम्रोसँगले मैले निर्भर गर्न पाएन किनभनेदेखिलाई म अहिले इलेक्सनमा एकदमै
उयसमा छु हैन स्पिडमा छु व्यस्त छु मैले त्यो हेर्न पाइन म एकदमै जस्तो उयो गर्छु म स्वीकार गर्छु त्यो मैले हेर्न सकिन तर हामीले बोल्नु नसकेको कारण पनि छ आज हामी क्यान्डिडेट भएको कारणले गर्दा मात्रै त आफै तपाईहरुले सोच्नु हुँदैछ हैन क्यान्डिडेट नहुँदा त हामी अर्डिनरी मान्छे हो नि त अगिदास भाइले भन्नुभयो नि त म जहिले तहिले गर्छु भनेर भाइले जहिले तहिले गर्ने फुर्सद कहाँबाट पाउँदैछ हगे गाडीमा घुम्ने पैसा कहाँबाट पाउँदैछ हामी त खेतमा काम गर्नु पर्दैछ त हगे हामी त त्यो लेभलको मान्छे हो नि त हाम्रो त विचार मात्रै ठुलो हाम्रो त गाडी घोडा पैसा नभएको मान्छे हो नि त हगे तपाईले सोध्नु भएको छ कहिले त्यहाँ हाम्रो दोकानमा बस्दाखेरि चाहिँ दाजु यो यस्तो यस्तो भन्दै सोध्नु भएको छ सोध्नु भएको छैन नि त हैन त हैन यो त जग्गामा भयो चाहिँ तपाईले सोध्नु भयो नि त मलाई यस कारणले गर्दा म सरी मैले चन्द्रबाबु प्रभा तर कहीँ न कहीँ जाति माटो संस्कृति भन्ने कुरामा चाहिँ यो सम्बन्धित कुरा हो यो सोच राखेर भनेपछि हामीले गोरुबथानलाई अगाडि दार्जिलिङको मानचित्रमा हामीले गोरुबथानलाई चिनाउने जुन सोच राखेर अगाडि बढ्नु हुँदैछ त्यो सोचमा त प्रथम स्टेप नै हामी पछौटे भयौँ त्यो सार कर्सियङ कालिम्पोङ दार्जिलिङ सबै पार्टीको व्यक्तिहरूले आज एमएलए एमपीहरूले यो विषयमा गरिरहेको छ तर हाम्रो क्षेत्र लेभलबाट हामी माथिल्लो उठेर अब गोरुबथानको माथिल्लो लेभलको राजनीति हुनुपर्छ भन्ने सोचहरू लिएर तपाईँहरू अगाडि आउनुभयो तर यसमा चाहिँ कसैको पनि जुन विरोधाभास देखेन तर जाति संस्कृतिको कुरा गरिरहेको देख्दाखेरि चाहिँ काहीँ न काहीँ शङ्का लागेको मात्र हो र हामी यो फेरि प्रश्न अलिकति मलाई टाइम दिनुहोस् न हगे यसमा हेर्नुहोस् हामीले अहिलेसम्मको जीवनकालमा जहिले जहिले हुन्छ यसको प्रतिरोध गरेको तपाईँले देख्नु भएको हगे जब हाम्रो मान्छेहरूको यहाँनिर के छ भनेदेखिलाई छोटा फाकोमा जुन किसिमले म्यानेजमेन्टले पक्षले तपाईँको अत्याचार गर्यो दार्जिलिङमा काहीँ नभएको कुरा तेनाम राईले त्यति बेला गरेको हो मैले एउटा बगानको मुद्दा लिएर 43 नम्बर समष्टिमा बन्द मैले के छ भनेदेखिलाई बोलाएको थिएँ त्यसलाई मैले आफू स्वयं फडकमा झर्न सफल पनि पारेको कुरा छ र जग्गामा हुँदा म हरमेसा क्यारी छु र तपाईँलाई धन्यवाद र हाम्रो अनिस तामाङज्यूलाई यो प्रश्न म कसैलाई एकअर्कामा दोष आरोपण गर्दिनँ होइन सबलाई सम्मान गर्छु शहीदको सपना कुराउँदा चाहिँ जो पनि शहीद हुनुभएको थियो उहाँहरू छुट्टै राज्य गोर्खाल्यान्डको शहीद हुनुभएको थियो जिटिएले शहीदको सपना पुरा गर्न सक्दैन म स्वयं एउटा निर्दलीय प्रार्थी गुरुद्वारा जितेर गएँ म शहीदको सपना पुरा गर्न सक्दिनँ किनभने शहीदले एउटा माटोको लागि एउटा आहुति दिएको हो अनि यो जिटिएले चाहिँ मेरो विचारमा उहाँको सपना पुरा गर्न सक्दैन होइन त्यो जिटिएले त गर्दैन तर अब बिङ अ रिप्रेजेन्टेटिभ भोलि दिनमा अब इलेक्सन जितेर है इलेक्टेड भइसके पश्चात जे जति पनि हुनसक्छ त्यस्तो के योजनाहरू तयार छ त्यसको लागि बोर्ड गठन त कुनै न कुनै पार्टीले गर्नुहुन्छ उहाँहरूसँग मिलेर नै म यस विषयमा चर्चा गर्नेछु तपाईँको टेक चाहिँ के छ हजुर तपाईँको आफ्नो डिसिसन चाहिँ के छ मेरो आफ्नो डिसिसन यो जिटिएले चाहिँ गोर्खा शहीदको सपना पुरा गर्न सक्दैन उहाँको खुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि दिएको थियो त्यही भन्न चाहन्छु धन्यवाद तपाईँलाई उत्तरको लागि र हाम्रो एमराज सुब्बा सरलाई यही प्रश्न जहाँसम्म शहीदको सपनाको कुरा छ सायद शहीदले देखेको सपना त आफ्नो जाति माटो संस्कृति भाषा नै होला गोर्खाल्यान्ड नै होला र म अरू कुरो त केही भन्न सक्दिनँ तपाईँ कन्फर्म हुनुहुँदैन भनेपछि होला भन्नुहुँदैछ गोर्खाल्यान्डै होला भन्नुहुँदैछ हजुर त्यही म त्यो मेरो विचारमा त्यही नै हुनुपर्ने हो उनीहरूले देखेको र त उनीहरू आफ्नो जीवनको बलिदान दिए उनले आफ्नो जीवनको बलिदान त्यही आफ्नै जाति संस्कृति भाषा र गोर्खाल्यान्ड लागि नै दिएको हुनुपर्ने हो मेरो विचारमा यही लाग्छ मलाई त र म अरू कुरो केही भन्न चाहन्न र यही कुरा शहीदले देखेको सपनासँग म सहमत छु अनि यही दिशामा मेरो कदम अघि बढ्नेछ मेरो भन्ने यति मात्रै छ जोन सर हजुर शहीदको मात्र सपना होइन त्यो त हाम्रो सबैको सपना हो नि त छुट्टै राज्य हामी सबैको सपना हो नि शहीद कसरी भयो त आन्दोलनमा आन्दोलन कसको थियो सबैको आन्दोलन थियो नि त जनआन्दोलन थियो नि त त्यसमा सुन्नुहोस् न म त्यसमा आइहाल्छु नि शहीद त तपाईँ पनि त हुन सक्थ्यो म पनि त हुन सक्थेँ हामी थिएनौँ आन्दोलनमा अब यो जुन चाहिँ सपना छ नि शहीदको सपना त्यसको निम्ति हाम्रो पार्टीको एकदम स्पष्ट अडान के छ भन्दा हाम्रो तिनवटा भिजन छ लङ टर्म मिड टर्म अनि सर्ट टर्म लङ टर्म भिजन हाम्रो सेपरेट स्टेट अफ नाम दिएको छैनौँ तर गोर्खाल्यान्ड गोर्खा स्थान गोर्खा अञ्चल जे राख्दा पनि हुन्छ सेपरेट स्टेट हाम्रो आइडेन्टिटीको हेर्नुहोस् है प्रब्लम यहाँनिर के छ भन्दाखेरि किन हाम्रो स्थान जुन चाहिँ तपाईँले भन्नुभयो किन एउटा हामीले डिसिसनमा एउटा नाम राख्न सक्दैन कारण के हो प्रब्लम छ नि त नाम के प्रब्लम छ तपाईँलाई के लाग्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि गोर्खाल्यान्ड भन्दाखेरि हामी त हेर्नुहोस् यो जलपाइगुडी वेसँग
आन्दोलनमा पनि सबैभन्दा बेसी दुःख गर्ने हामी गोरुबथान बासी है गोर्खाल्यान्ड आन्दोलन भन्नुबित्तिकै ढुङ्गा हान्ने गाडी फुटाउने सबसे बेसी हामीले सफर गरेका छौँ नि सेपरेट स्टेट भन्नु गोर्खाल्यान्ड भन्नुबित्तिकै विरोधी आइहाल्छ सेपरेट स्टेट भन्यो भनेदेखि त सेपरेट स्टेट जसले पनि माग्न सक्छ नि त है अनि सुन्नुहोस् न अहिलेसम्म जति आन्दोलन भएको छ नि फेल्ड मोडल हो यो सबै फेल्ड मोडल कुन चाहिँ हो सक्सेस मोडल भाषाको आन्दोलन जुन चाहिँ गाह्रो थियो नि तर हामीले त्यो प्राप्त गऱ्यौँ त अनि त्यही मोडल किन नअपनाउने त्यही मोडल अप्नाएर हामीले जुन गोर्खाल्यान्डको आकाङ्क्षा पुरा गर्छौँ तपाईँहरूको पार्टीको एजेन्डामा छ यो एकदम छ सेपरेट स्टेट हाम्रो लङ टर्म भिजन यही कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेताहरूले जस्तै कुनै पनि जनताले यो गोर्खाल्यान्ड आन्दोलन विथड्र गरेको होइन तर नेताहरूले विथड्र गरेको हो नि त एक दुईजना नेताको कारण सहित बनेको हो नि त एक दुईजना नेताहरूको डिसिसनको कारण सम्पूर्ण हाम्रो गोर्खा जाति नै यस्तो अवस्थामा पुग्नु परेको हो नि त तपाईँहरू त्यो नेता तपाईँले नेतृत्व गर्नुहुँदैछ तपाईँहरूले माथिको जुन अग्रज हुनुहुन्छ तपाईँहरूको टाउके तपाईँहरूले कस्तो प्रकारको टेक दिनुहुन्छ हाम्रो त्यसै कारण त हाम्रो अझै हाम्रो पार्टी कसरी गठन भयो उहाँले के भन्नुभएको थियो त्यो जुन चाहिँ दिल्लीमा जुन चाहिँ टोली जाँदै थियो नि वार्ताको टोली त्यति बेला उहाँले त रिपोर्टर पनि लगेर जान्छु भन्नुभएको हो नि त भित्र के कुरा हुँदैछ जनताले चाल पाउनुपर्छ भन्ने यति क्रिस्टल क्लियर हुनुहुन्छ हेर्नुहोस् त तर त्यो गर्नु नदिएर उहाँलाई किनारकृत गरेर उहाँ लद्दाखमा जानुभएको यो कुरा त तपाईँहरूलाई थाहा छ नि उहाँ मुद्दाप्रति एकदमै इमान्दार हुनुहुन्छ तपाईँले इमान्दारी त छ भन्नुभयो तर अझै एउटा कुरा प्रसङ्गमा निस्किहाल्दाखेरि उसले त्योभन्दा पहिला जिटिए हुनुपर्छ भनेर सपोर्ट गरेको जब उसलाई चाहिँ उहाँ दिल्लीमा लगिएन त्यति बेला मात्रै किन कुरा गरे त त्यति बेला चाहिँ इमान्दारी त किन देखायो होइन सुन्नुहोस् न पहिला त उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो नि त उहाँले स्थान पाउँदा चाहिँ सबै कुरो ठिक छ जब स्थान नपाउँदा चाहिँ किन होइन एउटा कुरा हेर्नुहोस् है मान्छेलाई नि जब ठेस लाग्छ नि कुनै कुरामा तपाईँको जीवनमा पनि सायद कुनै दिनमा कुनै किसिमको ठेस लाग्छ होइन तर तपाईँको जीवन एकैचोटि परिवर्तन भिजन र तपाईँले जुन इमान्दारी र तपाईँहरूको सर्ट टर्म लङ टर्म जुन राख्नुभयो नि त्यसलाई मैले उयो गरेको धन्यवाद छ तपाईँलाई प्रश्न उत्तरको लागि हजुर सही टर्मको लागि अब यहाँको हाम्रो नेताहरूले पहिला गोर्खाल्यान्डको आन्दोलन गर्यो गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि चाहिँ बङ्गालमा हामी बस्दैनौँ बङ्गाल हाम्रो स्यान हो भनेर आन्दोलन सुरु भयो धेरैजना सहीद पनि भयो आन्दोलनमा कोही राणी भयो कोही राणा भयो तर अहिले लास्ट टाइममा उनीहरूले जिटिए थापेर जिटिएको इलेक्सन गराउँदैछ हजुरलाई धन्यवाद है हाम्रो रामचन्द्र शहीदको सपना अवश्य पुरा गर्नुपर्छ र र हाम्रो पहाडको तराईको जति पनि हाम्रो गोर्खे जाति हुनुहुन्छ र सबैले पुरा गर्ने उहाँहरूको कर्तव्य हो र विशेष गरेर यही कारण आज यो विभिन्न पार्टीहरूलाई अगाडि आउनु नदिनको लागि म पनि एउटा उम्मेदवारको रूपमा खडा भएर यहाँनिर भोट लड्दैछु विशेष गरेर यहाँ चङ्को चतुरो पार्टीले चङ्को चतुरो नेताहरूले आफ्नो धुन सोझ्याउने काम गर्दैछ लालकोठीको बागडुवर हस्तक्षेप गर्ने काम गर्दैछ भोलिको दिनमा यो पार्टीहरूले हाम्रो जातिको मुद्दा जब जब उठ्दै जान्छ जातिको मुद्दाले जब जब राम्रो सङ्केत पाउँदै जान्छ त्यति बेला यो पार्टी यो जाति पार्टीहरूले यो जातिलाई दबाउँछ भनेर म पनि आज यो जातिको विरोध यो पार्टीको विरोधमा चाहिँ म आज चुनावमा उठेर आएको छु र भोलिको दिनमा जितेर जिटिएको एउटा सभासद भएको खण्डमा काम गर्दै जाँदा गोरुबथानको सर्वाङ्गीन विकास गर्दै जाँदा त्यति बेला यस्तो अवस्था आयो भने र यहाँनिर यो मुद्दाले ठाउँ पाएर कुनै एउटा सहयोग पायो भने त्यति बेला रिजाइन दिनुपर्छ भने मेजोरिटीको आधारमा सबभन्दा पहिला रामसिंह तामाङले रिजाइन दिएको हुन्छ र यही प्रश्न हाम्रो सहितको सपना जिटिएले चाहिँ पुरा गर्दैन है किन भन्दाखेरि जिटिएको लागि सहीद पनि भएको होइन गोर्खाल्यान्डको लागि उहाँहरू सहीद हुनुभयो है विशेष गरी यो उहाँहरू सहीद भयो है हाम्रो नेतृत्वहरूको कमी
कमीले गर्दाखेरि आज उहाँहरुको सपना पूरा हुन्थ्यो होला नि हाम्रो जो पनि क्षेत्रीय पार्टीको हायर लेभलको लिडरहरु हुनुहुन्छ है कलकत्ता जान्छ बिक्री भइहाल्छ दिल्ली जान्छ बिक्री भइहाल्छ यही कतिवटा कारणले गर्दा आज उहाँहरुको सपना अहिले सम्म पूरा गर्न सके छैन उनी यदि त्यस्तो पहाडमा एकदमै इमानदारी त देखाउने नेता है यो गोर्खाल्यान्डको जुन चाहिँ मान छ पार लगाउने नेता निस्क्यो भने अवश्य उहाँहरुको सपना पूरा हुन्छ अनि तपाई त टीएमसीमा हुनुहुन्छ त अनि टीएमसी टीएमसीले त छोटेर जति दिदैन यस्तो नि जस्ट उखानै छ एउटा नेपालीमा है मादल जस्तो बच्चा त्यस्तै नाच्नु पर्छ भन्ने पहाडमा कुन चाहिँ पार्टी चाहिँ टीएमसी गभर्नमेन्टसँग नमिलेको एउटा पार्टीको नाम भन्नुस् त मलाई छैन नि त आज छैन नि त सबैले गएर सबै त टीएमसी गभर्नमेन्टसँग मिलेको थियो त्यही भएर मैले पनि म त इन्डाइरेक्ट होइन नि डाइरेक्ट टीएमसीको आज एउटा कुरा इंगित गर्न चाहन्छु अहिले चुनाव प्रचारमा हुनुहुन्छ हजुर हजुर म गाडीमा कुद्नु हुँदैछ हजुर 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 त्यही नै दाजुले तपाईलाई एउटा इंगित गर्नु भएको छ मलाई म यसको एन्सर त म दाजुलाई दिइहाल्छु नि बेला बेलामा गुरुबथानको है सम्पूर्ण पब्लिकले नि देखिरहेछ म स्कुटी बाइकमा नि हिँडिरहेछु कोही बेला आज मेरै साथी है सन्तोष उहाँ बसिरहनु भएको छ उहाँले पनि मलाई धेरै हेल्प गर्दैछ उहाँको आफ्नो निजी गाडी हो उहाँले तेल लगाएर जग्गा जग्गामा मलाई लाँदैछ मेरो पनि त्यस्तो प्रपर्टी केही पनि छैन हाम्रोमा मैले भने त मैले मेरोमा मान्छे किन्ने पैसा छैन मान्छे बेच्ने मान्छे किन्ने पैसा छैन मैले कुनै सङ्घ संस्था कुनै एनजिओ कुनै पनि त्यस्तो मैले अहिले त्यस्तो गरेको छुइनँ है तर अहिले अरूले आएर है मान्छे किन्ने काम भइरहेछ यो त सबैले देखिरहेछ नि कसले किन्दछ एकपल्ट भन्नुहोस् अहिले अब जो यहाँ क्षेत्रीय पार्टीहरू छ जसले चाहिँ अलिकति यो ठाउँमा अलिकति करप्सन गरेर है अलिकति जम्मा गरेर राखेको छ उहाँहरूले किन्दैछ एउटा कन्ट्र्याक्टरहरूको झुन्ड छ नि मैले भनिरहनु पर्दैन नि कन्ट्र्याक्टरको झुन्डले एउटा क्षेत्रीय पार्टीको उम्मेदवारलाई चलाउँदैछ नि आज मैले किन नाम भन्नु यो त मैले यसो भन्ने बित्तिकै यो त स्पष्ट बुझिसक्यो होला सबै होइन उहाँले भन्नुभएको छ तपाईँले समय पनि पाइरहनु भएको छ है दाजुले समय पाउनु भएको छैन उहाँ खेतमा काम गर्नुहुने मान्छे भन्नुहुँदैछ पब्लिकको लागि भने त यो सम्पूर्ण 43 नम्बर समष्टिको लागि जनताको हितको लागि र बोल्नुपर्ने ठाउँमा है कहीँ समस्या पर्छ भने म 24 आवर्स एकदम रेडी हुन्छु र पुग्छु पनि अहिले म इलेक्सनको उयोसम्म मात्रै होइन नि दाजुलाई थाहै छ नि इलेक्सनमा मात्रै होइन जब जब फरेस्टलाई पर्यो मैले 3 दिन धरना ब्लकमा दिएको हो नि त यही प्रश्न म फेरि हाम्रो तेनाङ दाजुलाई भन्न चाहन्छु कि तेनाङ दाजुलाई पनि आरोप के छ भन्दाखेरि हाम्रो पार्टीमा टिकट नभएकै कारण तपाईँले रिजाइन दिएर फेरि स्वतन्त्र उम्मेद्वार उठेको होइन अलिक सहज बनाउँछु म हाम्रो तेनाङ राईज्यूले मौका पाएर हो कि मौका नपाएर अब हेर्नुहोस् के छ भनेदेखिलाई हाम्रो पार्टीले घोषणा गरेको लास्ट दिनमा हो कि र मैले रिजाइन गरेको एक हप्ता अगाडि अब होइन टिकटको आशा हो भनेदेखि त म पनि तेल लाउनु जान्थेँ होला नि त माथितिर होइन र म त गइनँ नि त मैले तपाईँलाई क्लियर भन्नुपर्दाखेरि चाहिँ टिकट दिन्छ कि त्यो डरले चाहिँ मैले छोडेको हो पार्टी किनभने मैले भने मेरो मुद्दा जाति जग्गा र जनताको पक्षमा जब मैले एडवर्डकोमा ठुलो आशा लिएर गएको थिएँ एडवर्डको त्यो के छ भनेदेखिलाई उहाँले पैसा बाँडेको समाजसेवा गरेको हिसाबमा लोभिएर म गएको होइन जब एडवर्डज्यूले भन्नुभयो म क्षेत्रीयता बनाएर राख्छु कलकत्ताबाट पनि टाढा दिल्लीबाट पनि टाढा कुटनैतिक सम्बन्ध बनाएर राख्छु तर म कठपुतली हुँदैन भन्ने विचार जब मैले बुझेँ र यहाँ हाम्रो जोन सर साक्षी हुनुहुन्छ हगे उहाँले ढाट्नु भएन भनेदेखिलाई तर नोटिफिकेसनभन्दा अगाडि नै हामीले खबर आयो फलना दिन अब होसियारी बस्नु है हगे अब यो दिन इलेक्सन हुँदैछ त्यो पहिल्यै थाहा भएको यो एउटा ईश्वर साक्षी राखेर कुरा गर्नुपर्छ अब त्यस्तो भएपछि मैले स्पष्ट बुझेँ यतिसम्म मलाई त लाग्छ अनित दाजु भन्दा अनित थापा भन्दा पनि बढी नजिक चाहिँ अहिले हाम्रो एडवर्डज्यू ममताज्यूसँग हुनुहुँदो रहेछ अनि ममता खुन दिन्छु बङ्गाल विभाजन हुँदिनँ भन्ने त्यो जग्गामा मेरो जुन चाहिँ तपाईँको सिद्धान्त छ कदापि पनि मतलब उयो हुँदैन भनेर मैले हेर्नुहोस् हाम्रो पार्टी चाहिँ टिकट पाउने डरले छोडेको टिकट नपाउने डरले होइन काहीँ न काहीँ यस्तो इङ्गित हुँदैछ हेर्नुहोस् है एउटा कुरा भन्छु म तपाईँलाई पारी स्याल गराउँदैछ गाउँमा कुखुरा हराउँदैछ त्यस्तो मेसेज जान्दछ कता न कता जोन्सनले च्याप्लुसे गरेर टिकट हटाउनु भएको त्यो कि तपाईँ त माथि दार्जिलिङ त्यो भगवान्लाई थाहा छ तपाईँहरूलाई थाहा छ मेरो एबिलिटी कति छ थाहा छ होइन
अनि इंगित त त्यस्तै हुन्छ नि हैन उहाँले उहाँको कुरा राख्नु जुन आरोप लाउनु भयो उहाँले सही हो जस्तो लाग्छ उहाँले त आरोप गर्नेले त आरोप लाउनु भयो तर त्यो आरोप सही हो गलत हो त्यो तपाईहरु आफै गर्नुस् मैले त चाप गरेर मलाई टिकट दिनुहोस् भने हेर्नुस् मलाई टिकटको के जरुरत मलाई टिकटको के जरुरत इनफ्याक्ट मलाई राजनीति गर्नुको पनि जरुरत छैन मैले धेरै के भनिसके मलाई राजनीतिको राजनीति गर्नु मलाई कुनै जरुरत छैन म सर्वसम्पन्न व्यक्ति हो सर्वसम्पन्न छु हैन अब यसो यसो हेर अब तपाई न्यू कमर अब यहाँ हाम्रो तेनाङ राई ज्यू एउटा खप्पिस पोलिटिसियनको नाममा आउँछ अन्त टिकट त सोझै उहाँले पाउनु पर्ने थियो खासमा त्यो त के रे मैले डिसाइड गर्ने हैन नि त सेन्ट्रल कमिटीले हो नि त मैले है आदरणीय सरको कुरा काटे अघि टिकट म प्रमाण दिन्छु नि त मैले कसरी पाउँथे भनेर हैन किनभन्देखिलाई जब यहाँनिर हाम्रो पार्टी गठन भयो गोरुबथानको यसरी नै जसमा हाम्रो जोन बिटो सर पनि हुनुहुन्थ्यो सर्वसम्मतिले मलाई खण्ड कन्भेनर अथवा खण्ड संयोजक चयनित गरेको हो नि त अनि हाईकमान्डको कुनै दम थिएन कि यत्रो गोरुबथानलाई उसले छो एकातिर राखेर गोरुबथानको इच्छाले एकातिर राखेर कार्यकर्ताको एकातिर राखेर अर्कोलाई टिकट दिन्छ भने त्यो दम थिएन हगे अनि त्यो मैले टिकट कुनै मात्र पाउँथेँ अनि त्यही पाउने डरले चाहिँ मैले यस विषयलाई हामी अब केही विश्राम दिन्छौँ है र हामी सेकेन्ड राउन्डको प्रश्नहरूतिर पनि जानेछौँ र अहिले हाम्रो जर्नलिस्ट हाम्रो समूह हुनुहुन्छ उहाँले पनि प्रश्न गर्नुहुन्छ होइन त्योभन्दा अघि नै क्वेसन्सहरू है खासमा त्यस्तो गम्भीर छैन बिस्तारै सोध्छु तपाईँलाई अच्छा अब एउटा प्रश्न है हामीले इन्डिभिजुअल खासमा यो एउटा जेनरल प्रश्नको सिलसिलामा यो कुरा निक्लिहाल्यो हाम्रो यो प्रश्न चाहिँ राज लामाबाट सुरु गर्न लागिरहेछु म तपाईँले पनि कृपया सुनिदिनुहोस् होला आफ्नो प्रश्न रेडी राख्नुहोस् होला है हामीले केमा चुक्ति गर्दैछौँ केमा हामीले बिर्सिँदैछौँ तपाईँले याद गरिदिनुहोस् होला राज लामालाई नि एउटा आरोप छ राज लामालाई के आरोप छ भन्दाखेरि चाहिँ टिएमसी पार्टी छोडेर इन्डिपेन्डेन्ट उठिरहेको छ बाइचान्स भोलि दिनमा हारेको खण्डमा हरेक खण्डमा फेरि टिएमसीमै जान्छ भन्ने हल्ला छ अहिले गाउँमा अर्को प्रश्न पनि छ त्यो सँगसँगै यदि राज लामाले जित्यो तर माथि बोर्ड अर्कै पार्टीले फर्म गरेको खण्डमा राज लामाले के गर्छ यो राज लामा जब हार्छ त्यहाँबाट टिएमसी पार्टीमा जान्छ भने यो चाहिँ एकदमै गलत हो है म आज इन्डिपेन्डेन्ट किन उठ्नु परेको छ भन्दाखेरि चाहिँ एउटै कुरो म कुनै कन्ट्र्याक्टरको झुन्डाले मलाई नचलाओस् मलाई कुनै हाईकमान्डको लिडरहरूले प्रेसरमा नराखोस् मेरो समष्टि कस्तो छ यहाँको अवस्था के छ मैले के गर्नुपर्ने यहाँको हाम्रो साधारण जनसाधारणले के चाहँदैछ त्यो फुलफिल गर्नुको लागि चाहिँ म इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको अन्त यहाँ आरोप छ नि अब बाइचान्स हारेको खण्डमा चाहिँ राज लामाको चाहिँ पोलिटिकल करियर के हुन्छ हारेको खण्डमा पोलिटिकल करियर है पोलिटिक्समै बसेर काम गर्नुपर्छ भन्ने छैन नि त पोलिटिक्समा बसेर काम गर्नुपर्छ भन्ने छैन किन भन्दाखेरि आजभन्दा मैले जब यो हाम्रो 2007 अगाडि पनि हामीले बसेर साधारण मान्छे भएर नै हामीले काम गरेको हो नि त जनता भएर भनेपछि यदि राजनामा हारेको खण्डमा राजनामाले राजनीति गर्दैन राजनीतिक त्यो चाहिँ भोलि कुरो हो राजनीति गर्नु नगर्नु मैले कस्तो पाराले के गर्नुपर्ने है एउटा म पनि सोच्छु किन भन्दाखेरि मैले अहिलेसम्म डिपार्टमेन्टली डिपार्टमेन्टलाई कसरी प्रेसरमा राखेर काम गर्नुपर्छ है डिपार्टमेन्टलाई कसरी प्रेसरमा राखेर काम गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले पनि बुझिसकेको छु होला भोलिको दिनमा मैले राजनीतिक पार्टीमा एउटा मैले हारेको खण्डमा कुनै म पोलिटिक्समा पस्नुपर्छ तर मैले यो जग्गामा अहिले चाहिँ मैले के हेर्दैछु भन्दाखेरि म राजनीतिमा नबसी पनि यो ठाउँको लागि यो हाम्रो यो समष्टिको सम्पूर्ण जनसाधारणको लागि कुनै साधारण मेम्बर भएर पनि म साधारण जनता भएर पनि काम गर्न सक्छु भन्ने अर्को चिज पनि छ फेरि कालिम्पोङबाट टिएमसीको टिकट राजनामाले पाएन एकदम मन दुःख गरेर दुःख लागेर उहाँले पार्टी पनि त्यागेर जे गर्छु इन्डिपेन्डेन्ट गर्छु भनेर निक्लेको भन्ने होला होइन त्यो चाहिँ होइन त्यो चाहिँ एकदमै गलत हो किन भन्दाखेरि माथिबाटै यो चाहिँ पहिल्यैबाटै थाहा थियो हामीलाई है अब 10 मात्रै छ कालिम्पोङबाट 2 छ माथि माथि नै 2 बुक भइसकेछ यो हाम्रो ब्लकबाट थिएन र म र माथिबाट मैले दिएको खण्डमा पनि है दिएको खण्डमा पनि म चाहिँ
त्यसला अलिकति रिजेक्ट गरेर म इन्डिपेन्डेन्टै उठ्ने थिए किन भन्दाखेरि त्यही पार्टीमा बसेर म उठ्दाखेरि चाहिँ के हुन्छ भने यदि भोलि जितेर गएको खण्डमा नि मलाई माथिको दबदबामा म बस्नु पर्छ नि त माथिबाट जे अर्डर गर्छ मैले त्यो गर्नुपर्छ नि त आज गोरुबथानमा क्षेत्रीय पार्टीहरुको अवस्था त्यो भएको हो नि त यो समष्टिमा काम नभएको त्यही हो त्यही कारण हो नि त अब अर्को प्रश्न है हाम्रो हेमराज सुब्बाज्यूलाई हैन गोर्खा जनमुक्ति मोर्चाले अचानक हेमराज सुब्बाज्यूलाई सपोर्ट गर्नुमा के छ किन चाहिँ हेमराज सुब्बालाई सपोर्ट गरे हेमराज सुब्बाले मलाई सपोर्ट गर्नुस् न भन्दा पनि आतुरो त गोर्खा जनमुक्ति मोर्चा पनि आतुरो थिए रे त अन्त तपाईलाई उनीहरुले मलाई मन पराए कसरी तपाईलाई निर्दलीय म उनीहरुले पार्टीमा जानुको लागि जुन अनुरोध पनि थियो मेरो तर मैले त अनुरोध अस्वीकार गरे र पछाडी आएर उनीहरुले मलाई निर्दलीय उठ्नु भने तपाईलाई सपोर्ट गर्छु भन्ने कुरा प्रस्ताव राख्नु भयो भनेपछि अब तपाईको आफ्नो विचार भन्दा पनि गोर्खा जनमुक्ति मोर्चाको विचारमा तपाई चल्नुहुन्छ म निर्दलीय उम्मेद्वार हुँ र म आफ्नै विचारले कुनै पार्टीको प्रेसरमा नरहेर म आफ्नै निर्दलीय आफ्नै विचारमा अघि बढ्नेछु र कसैको प्रेसरमा मात्र रहँदैन तपाईँलाई अब सहयोग गरिरहेको छ तपाईँको जति पनि क्याम्पेनिङदेखि लिएर क्यानभसिङमा सबै उहाँले नै सहयोग गरिरहेको छ तपाईँलाई उहाँले उठाइरहनु भएको छ तपाईँले कसरी उहाँको उहाँको जुन चाहिँ पोलिसी हुन्छ पार्टीको त्यसलाई कसरी तपाईँले अमान्य गर्नुहुन्छ होइन त्यो त म एउटा निर्दलीय उम्मेद्वार मैले पहिले पनि भने म कसैको प्रेसरमा रहन्न र त्यस्तो प्रेसर केही हुन्छ भनेदेखि म माथि र अनावश्यक दबाउ हुन्छ भनेदेखिलाई म यो सिटमा बसिरहनु औचित्य पनि छैन म कसैको प्रेसरमा बसेर रहन दिनु म त्यति बेला रिजाइन गर्नु तयार छु ठिकै छ अब अर्को प्रश्न हाम्रो जोन सरलाई सपोज इलेक्सन हार्नुभयो भने फेरि जोन सरले सेन्ट फ्रान्सिस स्कुलले चलाएर बस्छ होइन नि हौ कहाँ हो म त सेन्ट फ्रान्सिस स्कुलको त डाइरेक्टर नि मैले अहिले गाउँ बस्ती डुल्दै गएँ नि डुल्दै गएर मान्छेको जुन अवस्था देखेँ नि यति गरिबीमा क्या मान्छेहरू बसिरहेको रहेछ कि अब जोन सर सोसियल काममा है गरिस्किनुभयो म निस्केको अब राजनीति हेर्नुहोस् हार्नु जित्नु भनेको त्यो राजनीति भनेको त्यो इलेक्सन त त्यो 26 तारिक एक दिनको क्या त्यो फुटबल म्याचको फाइनल हो नि रिजल्ट आउँछ एउटा हार्छ अर्को जान्छ बुझ्नुभयो तर म राजनीति भनेको हाइएस्ट प्लेटफर्म फर सोसियल वर्क होइन म अब सोसियल वर्कमा निस्केको म स्कुल म्यामले चलाउनुहुन्छ किनभने उहाँ प्रिन्सिपल हुनुहुन्छ म सोसियल वर्क गर्नु निस्केको सोसियल वर्क कन्टिन्यू गर्छु र यो तपाईँले नि आफ्नो जुन चाहिँ सहयोगीहरू थियो नि पहिला हाम्रो पार्टी जब यहाँ सुरु भयो हजुर हजुर तपाईँको सहयोगीहरू तपाईँहरूको पार्टीदेखिको चुडिँदै गयो है तपाईँले त्यसको निम्ति के पहल गर्नुभयो उहाँलाई फर्काइ ल्याउने पार्टीलाई चाहिँ सुदृढकरण गरेर स्ट्रङ बनाउने तपाईँले के पहल गर्नुभयो होइन यस्तो हो हेर्नुहोस् ल हाम्रो पार्टीको अहिले पनि स्ट्रक्चर छैन प्रेसिडेन्ट छैन सेक्रेटरी छैन केही पनि छैन नि हामी त 2 महिना मात्र भयो भाइ हामीले त शाखा पनि छैन प्रशाखा पनि छैन इलेक्सन आइहाल्यो गाउँ गाउँमा आफै चलेर जान्छ हामीसित एउटा कोअर्डिनेटर हुनुहुन्छ है त्योभन्दा अघि हाम्रो यहाँ तेनाङ मामा हुनुहुन्थ्यो तर उहाँलाई जसले कोअर्डिनेटर बनायो त्यो ग्रुपैले कालिम्पोङकोहरूले छोडेर गयो है भत्ताभुङ्ग भयो अन्यता भयो हामीले राम्रोसँगले मतलब उयो गरेर गर्नु सकेनौँ है राम्रोसँगले गर्न सकेनौँ त्यसको थुप्रो कारणहरू छ नि खालि 2 महिना त भयो 2 महिना पार्टी स्ट्रक्चरै छैन केही पनि छैन अब हाम्रो यहाँ दीर्घमणिज्यू यत्रो दिनसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो खोइ कसले देखेन भन्छ तपाईँलाई दीर्घमणि राई चिनेको छैन भन्दैछ सबैजनाले गोरुबथानको निम्ति के गर्नु भएको छ आजको दिनसम्म गोरुबथानको लागि के गर्नु भएको छ गोरुबथान क्षेत्रको लागि हाम्रो यो तिर्चासम्म समष्टिको लागि गाउँघरको लागि के गर्नु भएको छ काम मैले धेरै काम गरेछु म जति बेला जीवनमा म प्रधान हुँदा मैले यो विद्युतीकरण जानेर मैले उयो गरेको छु माइक्रोफोन सारा जनताले उज्यालो पार्ने म हो उज्यालो पार्नुभयो हजुर म यो पहाडको नेता त्यो त्यो समयमा तपाईँले गर्नुभयो पक्कै पनि इतिहास छ है तर इलेक्सन आउँदा चाहिँ जुन एक्टिभ रूपमा तपाईँ अगाडि आइरहनु भएछ त्योभन्दा पहिला चाहिँ तपाईँ कहाँ जानुभएको थियो भन्ने प्रश्न मात्र म यही थिएँ होइन कुनै पनि क्रियाकलापहरू केही गर्नु भएको थिएन अचानक यो एउटा स्वार्थीपना देखियो जब इलेक्सन आयो तब मात्रै यसरी एक्टिभ रूपमा गएर म यो गर्छु त्यो गर्छु हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने तर त्योभन्दा पहिला एकदमै तपाईँ निष्क्रिय देखियो
भन्ने कुरा मैले के जब जिते चुनाव आयो मलाई पनि आफ्नो हाई कमान्डले मलाई टिकट दिएर उठायो म सिद्धान्तवादी हुँ म पेशवा हैन म सदर बदल गएन म जन्मै कांग्रेस हो जन्मै कांग्रेस हुनाले अहिले सम्म सिद्धान्तमा म बसेको धन्यवाद तलबाट मलाई रामसिंह जोशीलाई तपाईले एउटा आरोप छ रामसिंह तामाङले चाहिँ काम नपाएर ठिका बिगा नपाएर भारतीय गोर्खा प्रतीक मोर्चासँग रुष्ट भएर निक्लेको हो भन्दछ यो राम्रो क्वेशन हो र रामसिंह तामाङले चाहिँ एउटा ठिका बिगाको काम गर्ने चाहिँ एउटा अफिस चिन्नको लागि र अफिससँग अफिसको अवस्था व्यवस्था कस्तो हुँदो रहेछ भनेर त्यसको लागि मात्र सुरु गरेको र रामसिंह तामाङ ठेकेदार कन्ट्र्याक्टर भएर बस्नु हो भने गोरुबथानमा रामसिंह तामाङले फर्स्ट पिएनजी सोएको काम टेन्डर गर्दा अरूको पेपर थिएन अरूको पेपर चाहिँ सानो थियो पेपर तर मैले चाहिँ काम गर्नु काम लिनु हो भने पैसा कमाउनु हो भने चाहिँ मैले चाप्लुसी गरेको भएदेखि आज गोरुबथानमा सबभन्दा ठुलो कन्ट्र्याक्टर म हुन्थेँ तर मैले गरिनँ किनभने कन्ट्र्याक्टरको त्यही माथि हारालुस म आफै एउटा साधारण तरिकाले भए पनि एउटा नेतृत्व गरेर हिँड्ने मान्छे किनभने एउटा काहीँ न काहीँ मेरो एउटा नेतृत्वको भार थियो त्यो कारणले गर्दा मैले त्यो लालची देखाइनँ पनि त्योभित्र म पसिनँ पनि बेसी र साधारण काम कुरो एक दुईवटा काम कुरो गरेँ त्यहाँदेखि उता मैले काम पनि गरिनँ र कामै पाउनु हो भने चाहिँ आज पनि म त्यो नेताहरूको पुच्छार पक्रिरहेको हुन्थ्यो कि रङ्गी चङ्गी झन्डा लगाएर आज रामसिंहले चारवटा पाँचवटा गाडी लिएर पन्ध्र बिसजना पच्चिस तिसजना केटाहरू लिएर हिँडेको हुन्थ्यो होइन अचानक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट निक्लिनुको कारण चाहिँ के हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट तपाईँ त्यहाँ सदस्य हुनुहुन्थ्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन त र त्यति बेला टू थियो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ हिजो अस्ति बनाएको यसलाई चाहिँ एउटा नयाँ हेलमेट किनेर बदली गरेको मात्रै हो हेलमेट पुरानो भएर कता कता ठोकिएर कुचिएर काम नलाग्ने भएर त्यो हेलमेट फ्याँकेर त्यो हेलमेट चाहिँ टूको हो त्यसलाई चाहिँ के भन्यो भने गोर्खा जनमुक्ति मोर्चा वान त्यहाँबाट विनय तामाङ र अनित थापाज्यू आउनुभयो टू त्यहाँदेखि विनय तामाङ दाजु पनि उता अर्कैतिर छोटिएर जानुभयो त्यहाँदेखि थ्री आयो थ्री चाहिँ को भयो भने अनित थापाज्यू त्यहाँदेखि आएर नयाँ हेलमेट लगाएर चाहिँ अहिले प्रजातान्त्रिक मोर्चा भएर आएको छ मान्छे चाहिँ उहाँ हुनुहुन्छ नेतृत्व गर्ने मान्छे उहाँ हुनुहुन्छ उहाँले हामीलाई 2017 एउटा ठुलो धोकाबाजी गरेर उहाँहरू बस्नुभएको थियो र यो पार्टीलाई मन पराउँदैन भनेर नयाँ पार्टी नै बनाएको होला तर म मैले जेलबाट आइकन आन्दोलन गर्दा गर्दै भाग्दा भाग्दै जेल परे जेलबाट आइकन मलाई त्यहाँनिर साथीहरूले साह्रै ढिपी गरे भोल आयो र मैले साथीहरूको वचन काट्नु सकिनँ र गएर मैले त्यहाँ काम गर्नु थालेँ अलिअलि काम गरेँ मलाई राम्रो पचेको थिएन र त्यहाँ गएर अलिअलि काम पार्टीको काम कुरो गरेँ मैले 1.5 वर्ष काम गरेँ त्यहाँ गएर मैले कन्ट्र्याक्टर काम गरिनँ नभए म फर्स्ट टाइम मलाई काम दिनुपर्छ भनेर म काम गरेँ पार्टीको काम मात्रै गरेँ मलाई बोल्नु दिनुहोस् यो सेसनको यो अन्तिम प्रश्न हुनेछ त्यसपछि हामी एकछिन 5 मिनट ब्रेक गर्नेछौँ अनिस तामाङलाई छोटकरीमा सानो प्रश्न छ अनिस तामाङ भोट बिगार्न आएको कि जित्नु आएको म कसैको भोट बिगार्न आएको होइन जित्छु भनेर आएको यो समाजमा युवाहरूले पनि प्रतिनिधि गरेर क्षेत्रको विकास गर्न सक्छ है भनेर एउटा सन्देश दिन आएको म कुनै करप्सन एउटा कन्ट्र्याक्टरको पछि लागेको नि होइन जोन्टु गोजमुमो युवा मोर्चाको क्यान्डिडेट भनेर हल्ला छ नि होइन होइन मलाई पोलिटिकल पार्टीबाट अफर आएको नआएको होइन तर म चाहिँ राजनीतिक पार्टीको चाहिँ मेरो पनि किन छवि परोस् किन मेरो आउँदो दिनहरू त धेरै छ नि त म आउँदो दिनलाई नै हेरेर नै कुनै पोलिटिकल पार्टीको अफरहरू टुक्राएर नै आज निर्दलीय उम्मेद्वार परेको त्यति नै हो अनिस तामाङलाई को कसले सपोर्ट युवा मोर्चाले गरेको छ जोन्टु मेरो समर्थन भनेको गोजमुमो जोन्टु छैन 100% छैन 100% छैन र यो सेसन अब हामी यहाँ बन्द गर्छौँ है फेरि एकपल्ट म भन्न चाहन्छु यो जुन चाहिँ हाम्रो यो सिलसिला छ अब सेकेन्ड राउन्ड हामी गर्नेछौँ है 5 मिनट ब्रेक गरौँ अब नेक्स्ट सेसन चाहिँ हामी एकदम छोटकरीमा गर्छौँ है ताकि हामी आधी घन्टा 40 मिनटमा यो डिबेट सक्छौँ है र
दर्शकवृन्द तपाईलाई हामी एकछिन एउटा सानो ब्रेक गरे पश्चात फेरि यस्तै रोमाञ्चक विभिन्न प्रश्न लिएर आउने छौ भन्दै एकछिन एउटा सानो ब्रेक जति पनि प्रार्थीहरू हुनुहुन्छ तपाईहरू सबैलाई अग्रिम शुभकामना टक्राउँदै मेरो एउटा प्रश्न राख्न गइरहेछु विशेष तपाईहरूले शिक्षा हस्पिटल हेल्थ के दुनियाभरको नाला झोडाको कुराहरू गर्नुभयो तर समाजलाई सुधार्नु हो भने सबभन्दा नम्बर 1 मा चाहिँ खेलकुद आउँछ प्राय तपाईहरु क्यान्डिडेटहरुमा सायद खेलकुदको विषयमा तपाईहरुले सायदै पॉइंट आउट गर्नुभयो होला र मेरो प्रश्न तपाईहरुलाई के छ भने यदि तपाईहरु सभासद भएको खण्डमा तपाईहरुले खेलकुदलाई कुन दर्जामा राख्नु हुनेछ अनि कसरी अनि के तपाईहरुले गर्न चाहनु हुनेछ यहाँ यस गुरुबथान लाई राम्रो हाम्रो गुरुबथान राम्रो गुरुबथान स्वच्छ गुरुबथान बनाउनको निम्ति यो प्रश्न सबैको लागि हो र तेनङ दाजुले बाट हामी सुरुवात गर्न चाहन्छौ क्रमैले र विशेष रूपले मैले मेरो मेनिफेस्टोमा थुप्रै कुरा मेन्सन गरेको छैन खेलकुद पनि मैले गरेको छैन मैले स्वास्थ्य पनि गरेको छैन थुप्रै कुराहरु सँग मैले गरेको छैन मैले त्यो किन नगरेको हो भन्देखिलाई मेरो मेनिफेस्टोको प्रथममै मैले लेखेको छु म जब सभासद यदि चलाउनु पर्ने परिस्थिति आइपर्यो भन्देखिलाई म समग्र गुरुबथान क्षेत्रको सरोकारवालाहरुलाई स्टेक होल्डरहरुलाई पहिला म एउटा कमिटी बनाएर हामी गुरुबथानको मेरो कार्यकाल 5 वर्ष भित्र हामीले के कसो गर्न सक्छौ त्यस विषयमा बातचीत गर्छु त्यसमा खेल प्रेमी र खेलका लेजेन्डहरु म निमन्त्रित गरेको हुन्छु र उहाँहरुको सुझाव सल्लाह अनुसार नै यो व्यवस्थामा हामीले के कसो गर्न सक्छौ त्यस विषयमा चर्चा परिचर्चा गरेर आफूले कार्य अगाडि बढाउने मैले सोच राखेको छु अनिश तामा विशेष गरी हेर्नु भयो भने खेलकुद जीवनको एउटा अभिन्न अङ्ग हो खेलकुद छैन भने जीवन छैन भने जस्तो हुन्छ हामीले सानोमा खाली खुट्टै फुटबल खेलेको अनुभव हामीलाई छ अहिले आएर हामी त्यो बाटोबाट ट्र्याकबाट अलग्गै भयौँ होला तर पनि मैले मेरो विचारमा के भन्दा म यदि जीटीए 43 समष्टिबाट यदि प्रतिनिधि भएर गयौँ भने चाहिँ जीटीएमा एउटा अलग्गै एउटा विभाग छ स्पोर्ट्स एन्ड कल्चर विभाग छ त्यो विभागसँग मिलेर के कस्ता गुरुबथानमा स्पोर्ट्स क्षेत्रमा गतिविधि गर्नुपर्ने कि कस्ता कामहरू गर्नुपर्ने म अवश्य निकाल्नेछु विषयमा कुन दर्जामा चाहिँ तपाईँहरूले राख्नुहुनेछ यसलाई प्रायोरिटी बेसिसमा राख्नुहुन्छ कि वा त खेलकुद भन्ने बित्तिकै चन्दा उठाएर पो गर्ने समस्या अहिलेसम्म चलिरहेको छ त्यही नै पो हुन्छ कि सही प्रश्न यसमा हेर्नुभयो भने स्पोर्ट्सको अलग्गै एउटा संस्था खोलेर ट्रेनिङ दिने गाउँ गाउँमा समाज समाजमा गएर एउटा अवेरनेस गराउने स्पोर्ट्स एउटा जीवनमा महत्त्वपूर्ण इम्पोर्टेन्ट भाग हो भनेर त्यही नै मेरो उद्देश्य छ विशेष चाहिँ तपाईँले योजना चाहिँ बताइदिनुहोस् न कस्तो प्रकारले चाहिँ के चिजहरू इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर के चाहिँ हुनसक्छ त्यो चाहिँ प्रावधान तपाईँले देखाइदिनुहोस् न आज स्पोर्ट्सको क्षेत्रमा हजुर हेलो अघि यहाँले नै भनिसक्नुभयो खेलकुद हाम्रो जीवनको अभिन्न अङ्ग हो र खेलकुद भन्दाखेरि धेरैवटा खेलहरू आउँछन् ती धेरैवटा खेलहरूमध्ये अहिले हाम्रो देशमा तीव्र गतिमा लोकप्रिय भइरहेको खेला र धेरै उन्नतिमा गर्दै गरेको खेला फुटबल हो र यो फुटबल खेलमा खेलेर नानीहरूले आफ्नो भविष्य बनाउन सक्छन् र हामीले हेऱ्यौँ भने अहिले विशेष नर्थ इस्टमा मणिपुर र मिजोरममा यो दुईवटा राज्यहरूमा त्यहाँको नानीले फुटबल खेलेर भारतभरिको प्रत्येक क्लबमा उनीहरू अहिले खेलिरहेका छन् अनि मनक्कै पैसा कमाइरहेका छन् अनि मनक्कै पैसा कमाएर आफ्नो राज्यमा पठाइरहेका छन् र खेलकुद यो विषयले हेर्नु पनि फुटबल अति लोकप्रिय छ र हाम्रो क्षेत्रमा पनि हेरौँ भने प्रतिभावान खेलाडी नानीहरू धेरै छन् र मेरो एउटै उद्देश्य छ यो खेलकुदलाई यदि साथीलाई अगाडिबाट लैजानुपर्ने हो भने यो क्षेत्रमा गोर्खा क्षेत्रमा एउटा फुटबल एकाडेमी खोलेर त्यस फुटबल एकाडेमीलाई सहयोग सबैले गरेर र यसलाई अघि बढाउन सकिन्छ र यहाँ अर्को एउटा प्लस पोइन्ट पनि के छ भन्दाखेरि यो फुटबललाई साँच्चै यहाँ अघि बढाउनु हो भने यहाँ हाम्रा श्री केशव प्रधान जस्ता एउटा फुटबलका एउटा विशेषज्ञ नै भनौँ उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय फुटबल खेलिसक्नु भएको छ उहाँको सहयोग दिएर यदि हामीले यहाँ एउटा राम्रो फुटबल एकाडेमी खोल्न सक्यो भने यो एकाडेमीले धेरै राष्ट्रिय खेलाडीहरू जगाउन सक्नेछ मेरो चाहिँ आफ्नै प्लानिङ म आफै पनि खेलाडी हो फुटबल मात्र होइन बास्केटबल भलिबल कलेज टिममा थिएँ
कलकत्तामा खेले काठमाडौँमा खेले खाली लाइमलाइटमा नआएको मान्छे मात्रै हो है बेसबल खेल्थे सबै खेलमा मलाई धेरै रुचि खेल अनि संगीत संगीत मैले संगीतकार हो धेरै संगीत रचेको छु है धेरै अनि मैले यो खेलकुदको विषयमा भन्नु पर्दाखेरि के गर्ने सोचेको छु भन्दाखेरि फुटबलमा फुटबललाई मात्र नलिएर अरू कुराहरू पनि जस्तै बिहान मर्निङ वक जान्छौँ हामी थुप्रो यो त एकदम चाहिएको कुरो छ हेल्थ पार्क बनाउनु एकदमै आवश्यक छ गोरुबथानमा जग्गा जग्गामा त्यो पुसअपहरू गर्ने है यस्तोहरू बनाएर राखिदिनु मेरो योजनामा छ स्टेडियम किन भएन यहाँ है त्यो माथि पहिला रिसर्च गर्नु पऱ्यो नि किन त्यो स्टेडियम भएन अनि यो ठाउँ उपयुक्त छ कि छैन स्टेडियमको लागि किन जमिन त सरकारको हो हामी सरकारमा जिटिएमा पुगेपछि त हामी त सरकार हो नि सरकारसित नेगोसिएट गरेर कुनै राम्रो अर्को जग्गामा पनि खालि स्टेडियम भने चाहिँ फुटबल मात्र नभएर अरू कुरोहरू पनि क्या मल्टी त्योहरू गर्नु सकिन्छ तर म अवश्य यो कुरोहरूको लागि यो कुरोहरूलाई चाहिँ म जिटिए सभामा राख्छु अनि जग्गा जग्गामा सिमेन्टको टेबल टेनिस बोर्डहरू राख्ने है बास्केटबल कोर्टहरू खाली जमिनमा बास्केटबल कोर्ट मात्रै राख्यो जसमा कि बेलुकीको समयमा नानीहरू त्यहाँनिर खेल्नु सक्छ फुटसल कि बजारलाई मात्रै कन्सन्ट्रेट गरेको छुइनँ फुटसल हामी प्रत्येक गाउँ बस्तीतिर बनाउन सक्छौँ त्यसको निम्ति जिटिएको जुन खेलकुद विभाग छ त्यहाँबाट पैसा आवन्टित गरिसकेपछि यो कुराहरू सबै गर्नु सम्भव छ म जिटिएको सभासद भयो भने 100% मैले खेलकुद भनेर भनेपछि फुटबललाई मात्रै प्रायोरिटी त दिएको होइन खेलकुद भनेपछि सबै नै खेलकुद नै आउँछ प्रायोरिटी तपाईँहरूले गएर यसलाई जस्तै एजुकेसन हेल्थ भन्नुहुँदैछ फुटबललाई पनि त्यही दर्जा माने खेलकुदलाई पनि त्यही दर्जामा तपाईँहरूले राख्नुहुन्छ कि हुन्न भन्ने चाहिँ मेरो प्रश्न हजुर हजुर डेफिनेटली अनि त्यसको निम्ति हेर्नुहोस् राइट पिपल एट द राइट प्लेस भन्छ नि जस्तै अनुभवी व्यक्तिहरू हुनुहुन्छ यहाँभित्र म नाम लिदिनँ तपाईँहरू हुनुहुन्छ है अनुभवी व्यक्तिहरू हुनुहुन्छ त्यो खेलकुदको सम्बन्धित भोलिको दिनमा गोरुबथानमा कुनै पनि क्षेत्रको होस् सायद त्यो मान्छे अन्य पार्टीको होस् विरोधी पार्टीको होस् कि जहाँसुकै पार्टीको होस् गोरुबथानको लागि राम्रो सोच्ने मान्छे व्यक्तिहरू छ भनेदेखि उहाँहरूसित एउटा टिम बनाएर गोरुबथानलाई अगाडि लाने मेरो लक्ष्य छ फुटबल आफै खेलाडी हो खेलेर आएको हामी हाम्रो खेल्ने साथीहरू यतैतिर छ सबै नै मेरो अगाडि बसिरहेको छ र फुटबल बडा इन्ट्रेस्टिङ गेम हो भलिबल पनि खेल्यौँ म यहाँ मात्र नखेलेर मैले बाहिरतिर पनि खेलेँ त्यति बेला साथीहरूले मलाई श्याम थापा नाम पनि राखेको हो खेलाडीमा चाहिँ हाम्रो टिमहरू यतैतिर छ र खेलको विषयमा चाहिँ मलाई खेलाडीहरू जब फुटबल खेल्नु भलिबल खेल्ने भने म उत्सुक लाग्छ खेलमा धेरै ध्यानै दिनुपर्छ किनभने खेल भनेको एउटा रमाइलो कुरो पनि हो यहाँ एउटा रमिता टाइम पास पनि हुन्छ र खेलकुदमा चाहिँ मलाई बहुत इन्ट्रेस्ट छ रामसिंह तामाङ विशेष गरेर म खेलको विषयमा के भन्छु भने हाम्रो गोरुबथान क्षेत्र पनि ठुलो र गोरुबथान यस्तो जग्गा हो डुवर्सदेखि लिएर आलिपुर देखि लिएर नेपाल सिक्किम भुटान र यस्तो जग्गाको बिचमा परेको एउटा क्षेत्र हो यो गोरुबथान र यो गोरुबथानले धेरै जग्गा खेलकुद माध्यमबाट गोरुबथानलाई चिनिन्छ र पनि गोरुबथानको खेलकुदमा अहिलेसम्म केही बढौतरी आएको छैन र विशेष गरेर हाम्रो गोरुबथानमा एउटा स्टेडियम ग्राउन्ड बनाउनु बहुत ठुलो एकदमै अत्यन्त जरुरी छ जो चाहिँ युद्धवीर जुनियर हायर सेकेन्डरी युद्धवीर हायर सेकेन्डरी स्कुलको अगाडि मालबस्ती ग्राउन्ड भनेर चिनिन्छ यो मालबस्ती ग्राउन्डमा आजभन्दा 25 वर्ष अगाडि स्टेडियम बनिसकेको हुनुपर्ने थियो यो हाम्रो दुर्भाग्यको कुरा हो र विशेष गरेर गोरुबथानले एउटा स्टेडियम पाएको खण्डमा यहाँनिर बाहिरको खेलाडीहरू आएर खेल खेल्नु सक्थ्यो
Ra khela dekhaunu sakthyo, pradarshan garnu sakthyo, hamro bhai bahini nani harule tyo khela siknu sakthyo, ra nani harusanga related bhayera tyo khelari harule hamro nani haru bhai bahini harulai bahira bahira lagera khelaunu sakthyo ra hamro gorbathanlai attai mathilo tahasamma chinaunu sakthyo. Yo hamro ekdamai thulo hamro pahilako netritwa harule galti garera gaeko cha. Ra khelkudma hamro bhai bahini haru nani haru khelkudma lagisakepachi kahile pani kulatma jadaina. उहाँहरुको जहिले पनि खेलप्रति इच्छा चासो बढेर गएको कारणले गर्दारी नराम्रो काम र नराम्रो कर्ममा कहिले पनि जादैन त्यसकारणले गर्दा सधैं नै उहाँहरु उत्साही भएर राम्रो खेल प्रदर्शन गर्नको लागि अगाडि बढ्दै बढ्दै जादारी प्रत्येक नानीहरु प्रत्येक बच्चाहरु अगाडि बढ्नु सक्छन् मेरो प्रश्न चाहिँ तपाईलाई के हो भने चाहिँ यदि तपाई सभासद हुनु भएपछि सभासदको आसन ग्रहण गरेपछि तपाईले खेलकुदलाई कस्तो दर्जामा राख्नुहुन्छ कुन प्रायोरिटी बेसिसमा राख्नुहुन्छ जस्तै मैले अघि नै यहाँ भनिसके अब प्राय तपाईहरुले स्कूल एजुकेशन हेल्थ अब यही बाटो नाला झोडाको कुराहरु गर्नुभयो तर अब जितेर गएपछि तपाईले खेलकुद चाहिँ कुन दर्जामा चाहिँ राख्नुहुन्छ के चाहिँ गर्न सक्नुहुन्छ के चाहिँ गर्न सक्नुहुन्छ त्यो सेक्सनमा चाहिँ त्यो फिल्डमा चाहिँ के चाहिँ तपाईले गर्न सक्नुहुन्छ मेरो मेनिफेस्टोमा भन्नु भने मेरो अब धेरै छ मैले लेखेको आज बोकिन तर एक नम्बर कुरो खेलबाटै सुरु गरौ खेलकुद बहुतै राम्रो कुरा हो र खेलकुदलाई चाहिँ मैले पनि म पनि केही पनि भन्नु निर्णय लिन सक्दिन पहिला खेलकुदको निम्ति मैले काम गर्नु पर्यो भने चाहिँ म गुरुबथानको खेलकुद प्रेमी दाजुभाइ अनि सिनियर सिनियर हाम्रो व्यक्तित्वहरूलाई बोलाएर एकपल्ट खेलकुदको निम्ति के गर्दा ठीक हुन्छ त गुरुबथानलाई खेलकुदको क्षेत्रमा हामीले कसरी लानुपर्ने कसरी अगाडि बढाउनु पर्ने हाम्रो देशमा के स्किमहरु हामीले हाल्दा ठीक हुन्छ भनेर म तपाईलाई धन्यवाद तपाईलाई बोलाउने छु हुन्छ थ्यांक यू धन्यवाद र राजनाथ विशेष गरी है यो स्पोर्ट्स मेरो मेनिफेस्टोमा 6 नम्बरमै छ किनभने एकदमै इम्पोर्टेन्ट चीज हो किन भन्दाखेरि अहिले हाम्रो नानीहरु है यो स्पोर्ट्स देखि बाहिरिएर ड्रग्सहरु खाने है मात मदिरा खाने नाना भाती बोल्ने यो कतिवटा कारणले गर्दाखेरि स्पोर्ट्स एकदम इम्पोर्टेन्ट थिंग हो र मलाई जहाँसम्म लाग्छ है म यदि जितेर गएको खण्डमा यदि जितेर गएको खण्डमा स्पोर्ट्सलाई कतिको प्रायोरिटी दिन्छु भन्दाखेरि कुनै हेर्नुस् अब स्पोर्ट्समा अहिले म भन्दिन कि म यसो गराउँछु भनेर म भन्न सक्दिन किन भन्दाखेरि स्पोर्ट्स पछि मलाई त्यो कतिवटा नलेज छैन तपाईहरु जस्तो हुनुहुन्छ है जो चाहिँ स्टेट लेभल इन्टरनेशनल लेभलमा खेलिसक्नु भएको छ र फुटबललाई मात्र हैन यहाँनिर अब जस्तै भलिबल है बास्केटबल क्रिकेट ब्याडमिन्टन इत्यादि छ र उहाँहरु जो चाहिँ त्यो स्टेज सम्म जुन साइडबाट त्यो स्टेज सम्म पुगेछ उहाँहरुलाई बोलाएर है हाम्रो क्षेत्रको लागि नानीहरुको लागि कस्तो प्रकारले कुन स्पोर्ट्सहरु हामी यहाँ गराउन सक्छौ एउटा सुझाव सल्लाह लिएर त्यो मुताबिक चाहिँ हामी काम गर्छौ योजना त बनाउनु हुन्छ तपाईले है थ्यांक यू भेरी मच अच्छा नेक्स्ट प्रश्नको निम्ति हाम्रो यहाँ भाइ माइक्रोफोन पुरन दाजु हैन माथि पर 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 तर तपाईहरुले प्रश्न गर्दाखेरि एक जनालाई मात्रै सबैलाई प्रश्न कसैलाई इंगित कसैलाई अंकित गरेर एक जना किन यो लामो सेसन भयो कि तपाईले जसलाई प्रश्न सोध्न चाहन्छ उहाँलाई तपाईले डाइरेक्टली सोध्दा हुन्छ भाइ विशेष गरी सबै जना पार्टीको निम्ति उठ्नु भएका गोरुबथानलाई नेतृत्व गर्छु भन्ने उद्देश्यले खडा हुनु भएका पार्टीहरुलाई गोरुबथानको ज्योग्राफी हिस्ट्री राम्रै थाहा होला र यस गोरुबथान एउटा ठूलो क्षेत्रफल छ र यस गोरुबथानको 70% मान्छेको जनआकांक्षा र इच्छा पूरा गर्नुलाई सभासद हुनु त एउटा साधारण कुरा हो सभासद त इलेक्सनमा खडा भएपछि हुन्छै तर तपाईहरुले यस गोरुबथानको जनआकांक्षालाई पूरा गर्नु कस्तो डिपार्टमेन्ट चाहिँ जीटीए बडा लडाई गरेर यस क्षेत्रको लागि ल्याएर तपाईहरुले यही इच्छा पूरा गर्न सक्नुहुन्छ भन्ने सोच्नु भएको छ कसले सोध्न चाहनुहुन्छ यो प्रश्न र विशेष गरी यो प्रश्न म हाम्रो जोन ब्रिटो सर तेनाम दाजुलाई सोध्न चाहन्छु जोन सर धन्यवाद भाइलाई तपाईको प्रश्नको निम्ति अब गोरुबथानको क्षेत्रफल ठूलो छ एकदम बृहत छ 35 वटा बूथ भएको जग्गा हो यो विकास देखि वञ्चित भएको जग्गा हो सरकार गाउँ गाउँ पुगेकै छैन कम्पनीहरु पुगिसके लेजहरु कुरकुरेहरु कोकहरु सबै पुगिसके गाउँ गाउँमा कम्पनी चाहिँ पुग्यो तर सरकार पुगेको छैन त्यसकारणले गर्दाखेरि हामीले गाउँको विकासको साथसाथै बजारी सुन बजारको सुन्दरीकरण है
यो सबै कुराहरुमा इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टहरु यो सबै कुराहरुमा काम गर्नको लागि सोच राखेको छु गाउँमा प्रत्येक गाउँमा त्यो गाउँको किन 35 वटा बुथ छ त्यो प्रत्येक गाउँमा त्यो गाउँको समस्या त्यही गाउँको मान्छेलाई थाहा छ त्यसकारणले गर्दा त्यो गाउँमा भिलेज डेभलपमेन्ट कमिटी गठन गरेर त्यहाँको समस्या त्यही गाउँको मानिसहरुले म यदि सभासद भएको खण्डमा मेरोमा ल्याएर बजारको समस्या त्यस्तै छ सबभन्दा ठूलो समस्या हेर्नुस् है म केसमा एउटा प्रायोरिटी दिन चाहन्छु भन्दाखेरि यो वेस्ट म्यानेजमेन्ट एकदम यो इम्पोर्टेन्ट कुरा हो सोलिड लिक्विड ड्रेनेज सिस्टमहरु सरकारी सहुलियत पाउँछ त्यसमा थुप्रो स्किमहरु छ स्वच्छ भारत अभियान एउटा त्यसको अङ्ग हो है टोयलेटहरु बनाउने लिक्विड कसरी सोकपिटहरु बनाउनु सोकपिटमा त्यो ड्रेनको कति वटा पानीहरु कति प्राइभेटली पनि गर्न सक्छ अनि त्यसरी जति वेस्टहरु छ है डिग्रेडेबल नन डिग्रेडेबल प्लास्टिकहरु त्यसलाई सेग्रिगेट गर्नु पर्यो म तपाईको यो क्वेशनको जवाफ दिनु भन्दा अगाडि चाहिँ म दुई जना हाम्रो रामसिंह दाजु र राज भाइको उसमा मलाई कुरा पनि हालछु तपाईहरुले अलिकति क्रस क्वेशन गर्नु पर्छ होला किन भन्दै उहाँले भन्दैछ बोलाएर अब गर्छु त्यो त मेरो मेनिफेस्टो छ नि त अहिले भनेर त भएन नि त पहिला सोचेको थिएँ सोच्नु भएको थिएन उहाँहरुले हैन यो कुरा अलिकति काइन्डली तपाईहरुले पनि सोधिरहोस् अनि अर्को जुन चाहिँ खाली चेयर हुँदैछ हेर्नुस् है अरे नि मेनिफेस्टो देखाउनु लागेको छैन यहाँ नि आज मेनिफेस्टो देखाउनु लागेको छैन नि त हैन त यो निमन्त्रण पत्रमा छ नि त मेनिफेस्टोको कुरा उता उल्लेखित कुरा मात्र यहाँ त यहाँ त मेनिफेस्टो त यहाँ कसैले पनि सो गरे छैन यो त भाइहरुको तपाईको निमन्त्रण पत्रमा छ मैले राज भाइलाई भनेको हैन मैले हाम्रो यहाँको जर्नलिस्ट आयोजक सबैजनालाई भनेको तपाईहरुले यो अलिकति इन्टरफेयर गर्नुहोस् अनि जुन चाहिँ तपाईहरुको यहाँ नि र हेर्नुस् एउटा चौकी खाली छ हैन यो चौकी बारे यहाँ नि अहिले सम्म एउटा क्वेशन भएको छैन तपाईको हेर्नुस् है आज तपाईको एउटा सानो यसबाट त तपाईको आफ्नो केरे जॉब दे एउटा भाग्ने मान्छेले उत्तरदायित्व कसरी पहन गर्छ यो जर्नलिस्टले उठाउने क्वेशन हो हेर्नुस् ओके अनि यो कुरा तपाईले याद राख्नुस् र भाइको क्वेशनमा म आउँदै छु विशेष रूपले हेर्नुस् है जुन चाहिँ डिपार्टमेन्ट गोरुबथानको यो भौगोलिक अवस्थामा र यो जनसंख्यामा यो सुदूरवर्ती यो क्षेत्रमा यो किनारीकृत यो क्षेत्रमा तपाईको हेर्नुस् डिपार्टमेन्ट जीटीएबाट आउने कुरै छैन एउटा कुरा तपाईलाई क्लियर भन्दिछु म किन भन्दैखेरलाई मुठै जीटीएको पनि 1-200 करोड पनि हुँदैन ओके त्यो 200 करोडले साथीहरुले विकास गर्छु भन्छ हैन 200 करोडमा त एउटा तपाईको फ्लाइओभर पनि बनिदैन गोरुबथानमा के विकास हुन्छ हेर्नुस् गोरुबथानमा सबैभन्दा कुरा जरुरत छ मैले हिजो तिमीले भनेको छु म्यानेजमेन्टको जरुरत छ मानसिक विकासको जरुरत छ हेर्नुस् आज गोरुबथान मैले यहाँ मेरो म्यानेजमेन्टको उल्लेख गरेको छु तपाईको सबैभन्दा पहिला हाम्रो मान्छेको मगज उग्रिनु पर्छ यो रोडमा मान्छे कुदेर जुन किसिमले काम गरिराखेको छ यो के रे राजनीतिमा दुनियाँभरको मान्छे पसेर हेर्नुस् यसरी हुँदैन तपाईको हाम्रो मान्छेले यो गोरुबथानलाई अब तपाईको के छ भन्ने देख्नलाई यहाँ म्यानेजमेन्ट द्वारा सम्म हुन्छ मैले जस्तै तपाईको कुरा गरे यो पर्यावरणको कुराहरु गरे पर्यावरणको कुरा गरे मैले बेस्ट अफ द नेसन भने कुरा मैले जीटीए कुरा गरेको छु बेस्ट अफ द नेसन बनाउ तपाईले जीटीएबाट 5 पैसा ल्याउनु पर्दैन बरु जीटीएलाई दिँदा हुन्छ हेर्नुस् यो कुराहरु छ तपाईको यो सबैको मगजमा आट्दैन जसले जिन्दगी भरि गोरुबथानले सोचेको छ उसको मगजमा आट्ने कुरा हो यो तपाईको मेरो एकछिन कुरा छोडेर यो बात गरेर हुँदैन तपाईको हामीले तपाईको 10 वर्षको उमेरदेखि गोरुबथानको यो परिस्थिति हेर्दै हेर्दै आएको छु म उठ्नुको मूल कारण मेरो मनमा भएको कुरा चाहिँ के पनि छ भन्दैलाई म या गोरुबथानको राजनीतिक कुसंस्कार जुन किसिमले फैलिएर गएको छ त्यसलाई निमित्यानै बनाएर 86 भन्दा अगाडि बुढोहरूले बोल्ने सानोले सुन्ने जुन चाहिँ कुराहरु थियो आज हेर्नुस 30 वर्षकोले 80 वर्षको बुढालाई ज्ञान दिदै बाटो बाटोमा हिँडिराखेको छ हेर्नुस यो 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 संसारले हैन सुन्नुस पहिलो कुरा हेर्नुस एउटा कुरा सुन्नुस ठीक छ तपाईले आफ्नो म्यानिफेस्टो कुरा गर्नुभयो है उहाँको प्रश्नको जवाफ दिनु हुन्छ तपाईले खासमा एउटा मानसिकता कुरा त्यसो भए तपाईले सबैको मानसिकता म परिवर्तन गर्छु भन्ने खालको तपाईले एउटा क्लेम गर्नुहुन्छ हेर्नुस हजुर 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 त्यो कति हदसम्म त्यो सक्सेस हुन सक्छ एकदम एकदम 100% चेन्ज गर्छु मलाई 5 वर्ष हेर्नुस् म कसरी मैले भने म गोरुबथानको प्रत्येक तबका र प्रत्येक समुदायबाट म बुद्धिजीवीबाट प्रत्येकबाट पहिला मैले 50-60 जना गरेर टिम रेडी गर्छु हेर्नुस् त्यहाँबाट हाम्रो कहाँ गल्ती गर्यौ कहाँ सुधार गर्न सकिन्छ अनि अन्त तपाईको सभासद कोष चाहिँ के गर्नुहुन्छ हजुर सभासद कोष चाहिँ कहाँ लगाउनुहुन्छ तपाई सभासद पोस्ट त त्यहाँ तपाईको कोष तपाईको फन्ड
सभासद कोष मैले भने त त्यो 70 जनाको टिमले चाहिँ तपाईको कई गर्छ नि 5 वर्षको मेरो तपाईको यो बनाउँछ नि त तपाईको हैन रोड म्याप बनाउँछ नि त हामीले कहाँ के गर्नुपर्ने आज हेर्नुस् आजको अवस्था के छ भन्देखिनलाई मान्छे नभएको ठाउँमा परियोजना छ किन यो क्वेशन गर्नुपर्छ पत्रकारहरुले पनि किन भन्देखिनलाई त्यहाँ कसैले सोधखोज गर्दैन आरामले पैसा खानु पाइन्छ जबकि मतलब बहुसंख्यक मान्छे भएको जग्गामा तपाईको कामहरु भएको छैन किन त्यहाँ क्वेशन गरिन्छ यसकारणले म चाहिँ सम्पूर्ण गोरुबथानको स्ट्याक होल्डरलाई लिएर विद्यार्थी देखि नारी देखि युवा देखि लिएर वृद्ध अवस्थामा जो छ पढे लेखेका जो स्पोर्ट्स बाट कल्चर बाट तपाईको इजेट एभ्री फिल्ड बाट म लिएर पहिला म रोड म्याप बनाउँछु तपाईको मेरो विचार यदि मैले सभासदको पोस्टलाई 5 वर्ष सत्र सञ्चालन गर्न पाए भन्दै गर्दै म तपाईलाई एकदम भरोसा दिलाउँछु क्रस क्वेशन गर्न पर्छ सेटिस्फाई छैन छैन क्वेशन गर्ने मान्छेले यो अभि 12 दिन्छु क्वेशन जोले गर्दछ उहाँले यसमा सरी उहाँले एउटा 200 करोडको एउटा कोष भन्ने हुँदै थियो पहिला जीटीए बहुमतमा हुँदा त सठिक ढंगमा काम गर्न सकेन र खेस्रा जलाउन सम्ममा पुग्यो र अहिले जुन चाहिँ यो चुनावी मैदान छ यसमा त कदापि एउटा पार्टीले मात्रै बोर्ड बनाउँछ भन्ने छैन निश्चय नै गठबन्धन हुन्छ र यो गठबन्धन भित्र पसेर के यो गोरुबथानलाई बनाउन सक्छम हामीले एउटा मानसिकता छ होला हजुर हामीले जुन डिस्कसनहरु गरिरहेको छौ है म अलिकति 30 सेकेन्ड्स दिनुहोस् ल भाइलाई भाइलाई अलिकति आन्सर दिन्छु के भन्दाखेरि त्यो अघि मैले कम्प्लिट गरिन जस्ट 30 सेकेन्ड्स म चाहिँ पार्टीको क्यान्डिडेट हो म इन्डिपेन्डेन्ट होइन अनि धेरै भन्दाखेरि धेरै सम्भावना छ कि हाम्रो पार्टीले बोर्ड गठन गर्छ अनि हाम्रो पार्टीले बोर्ड गठन गरेको खण्डमा हामीले गोरुबथानलाई जुन सोचेको छौ अघि लाने जुन हाम्रो भिजन छ त्यो हामी पूर्ण गर्न सक्छौ हामी म हैन जब मलाई सभासद चुनिन्छ म जोन ब्रिटो हैन म गोरुबथान हो जब म बोल्छु गोरुबथान बोलेको हुन्छ त्यसकारणले गर्दाखेरि धेरै सम्भावना छ भाइ धेरै भन्दा धेरै सम्भावना छ र हामी अर्को प्रश्न हैन यो अलिकति संक्षिप्तमालाई पनि यो कतै न कतै इंगित हुन्छ अलिक एक मिनेट यो विषयमा एकपटक फेरि रिपिट क्वेशन गर्दिनु ए क्वेशन रिपिट गर्नु विशेष गरी अहिलेको यस जीटीए पहिलाको जुन चाहिँ जीटीए एउटा बहुमतमा थियो र अहिलेको यो जुन चाहिँ जीटीए को हामी यस मैदानमा हेर्दै छौं यहाँ निश्चय नै एउटा गठबन्धन हुन्छ भन्ने र त्यो गठबन्धन भित्र लडाई गरेर कस्तो खालको कोष ल्याएर यस गोरुबथानलाई उजागर गर्न सकिन्छ होला भन्ने यो एउटा मेरो प्रश्न छ हैन यो क्वेशन एकदमै राम्रो हो है अब यहाँनेरि एउटा डिपार्टमेन्ट माथिबाट यदि आफूले फाइट गर्न सक्यो भने एउटा डिपार्टमेन्ट पाउन सकिन्छ तर एउटा मात्र डिपार्टमेन्टले सबै डिपार्टमेन्टको काम गर्न सकिँदैन है एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट एकजना म यदि त्यो जग्गामा सेलेक्सन भएर गए भने है अरु डिपार्टमेन्ट सँग पनि हामी फाइट गरेर यो कुरा माथि आवाज राखेर हामी यहाँ धेरै कुरा गर्न सक्छौं आज 200 करोड दाजुले भन्यो 200 करोडले हामी यहाँ केही पनि गर्न सक्दिनौ भनेर जुन तेनम दाजुले भन्नु हुँदै थियो त्यो 200 करोड त यहाँ गुरुबथानलाई हैन यो त होल हाम्रो जीटीए लाई दिन्छ तर गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले यहाँनिर विभिन्न किसिमको फन्डहरु प्रत्येक डिपार्टमेन्टमा दिदै छ है त्यो फन्डहरु पनि एज अ यहाँको एउटा रिप्रेजेन्टेटिभ भएको हिसाबले त्यसलाई कानिर उपयोग गर्नुपर्ने कानिर त्यसलाई युज गर्नुपर्ने त्यो त आफ्नोमा छ नि यहाँनिर धेरै काम गर्न सकिन्छ र हामी अर्को प्रश्न पढि छौ अर्को प्रश्न पुरन थापा पुरन मंगर जी प्रश्न सम्पूर्णलाई जहिद अहिले भर्खरै केशव सरले एउटा पोइन्ट राख्नुभएको थियो स्पोर्ट्सको विषयमा है राम पहल निकै राम्रो सुन्यो सबैले स्टेडियम बनाउने सबैले यो प्रमिस पनि गरे स्टेडियम बनाउँछु ट्र्याक बनाउँछु फल्ला बनाउँछु टिम तर म 42 वर्ष भयो म यो जन्मेको अहिलेसम्म यो मालबस्तीको स्टेडियम मालबस्ती ग्राउन्ड स्टेडियम भएको छैन विडम्बनाको कुरो यही छ यहाँनिर कि हाम्रो धेरै स्कुलहरू छ यहाँनिर स्कुल छ कलेज छ तर 99% स्कुलमा कुनै पनि खेलकुदको मैदानै छैन स्पोर्ट्सको बारेमा के सोच्नुहुन्छ स्पोर्ट्स एउटा त्यो गुल्ली डन्डा खेल्ने चिज होइन नि सबै क्यान्डिडेट्सहरूलाई म भन्न चाहन्छु यो प्रश्न सबै क्यान्डिडेट्सहरूलाई छ यदि तपाईँले पक्का नै स्पोर्ट्सको बारेमा सोच्नुहुन्छ भने चाहिँ अलिकति तपाईँले बोल्दाखेरि अलिकति त्यो चिजलाई राम्रोसँगले निहालिदिनुहोस् मेरो विषय प्रश्न छ एजुकेसन डिपार्टमेन्टमा अहिले हामी हेरेको छौँ है एजुकेसन डिपार्टमेन्टमा जहाँ
पाए त्यही भेडिसन जस्तो भन्नुभयो डमाडोल छ अहिले हेर्नुभयो त माध्यमिकको रिजल्ट एचएसको रिजल्ट हेर्नुभयो कति पर्सेन्टेज छ हाम्रो गोरुबथानबाट र यदि भोलिको दिनमा तपाईँहरू एउटा चेयरमा आउनुहुन्छ भने जुन चाहिँ अहिले माहौल चल्दैछ स्कुलमा यो पोटी पार्टी पोलिटिक्स जहाँ पनि हेर्छौँ हामी प्रायः स्कुलमा नै पार्टी पोलिटिक्स इभन एउटा म्यानेजिङ कमिटीको गठनमा त पार्टी पोलिटिक्स हुँदैछ भने भोलि दिनमा तपाईँहरू चेयरमा आउनु के यो स्कुललाई स्कुलबाट पार्टी पोलिटिक्स हटाउनुहुन्छ तपाईँहरूले यो प्रश्न छ सम्पूर्ण जति पनि क्यान्डिडेट्सहरू यहाँ बस्नुभएको छ तपाईँहरूलाई यो प्रश्न छ कि भोलिको दिनमा तपाईँ चेयरमा आउनु भने के पार्टी पोलिटिक्स स्कुलबाट हटाउनुहुन्छ होइन यो यसको एन्सर म दिइहाल्छु है उहाँले जुन चाहिँ अहिले स्टेडियम मालबस्ती स्टेडियम अहिलेसम्म त्यो बनिएको छैन भन्ने एउटा जुन चाहिँ कुरो राख्नुभयो हेर्नुहोस् आजभन्दा अगाडि यो जिटिए व्यवस्था जो अनि थापा चेयरम्यान हुनुहुन्थ्यो उहाँको एउटा कार्यकालमा चाहिँ यसलाई यो स्टेडियम मिनी स्टेडियम भनेर टेन्डर गरेको थियो म मिडिया आज सबैलाई साक्षी राखेर भन्दैछु यसको टेन्डर भएको छ यसको वर्क अर्डर दिएको हो पछिबाट डिपार्टमेन्टले फेरि जो एजेन्सीलाई वर्क अर्डर दिएको थियो ऊ एजेन्सीकोबाट फेरि त्यो वर्क अर्डर मागेर डिपार्टमेन्टले लगिसकेको छ यसमा कसको फेलुर यसमा कसको गल्ती छ है आज जसले यो क्षेत्रीय पार्टीहरू यहाँ छ उनीहरूले एउटा व्यवस्था चलाइरहेछ त्यो व्यवस्थामा डिपार्टमेन्टले मन पनि गरिरहेछ भने मतलब उनीहरू बोल्नु सक्दैन काहीँ न काहीँ उनीहरूको पनि केही गल्ती होला है यसको एन्सर यो भयो र शिक्षा म प्रत्येक मेरो इन्टरभ्यूमा भन्ने गर्छु मलाई शिक्षा क्षेत्रमा एकदमै इन्टरफेयर गर्नु छैन र अहिलेसम्म मैले काहीँ पनि इन्टरफेयर गरेको छुइनँ अब सायद लाग्छ होला हिजो अस्ति हामीले एमसी इलेक्सनमाथि अम्बियोक हाई स्कुलको है एमसी इलेक्सन भयो हामी छजना गार्जेन्सले त्यहाँनिर नोमिनेसन फाइल भर्यौँ र इलेक्सन भयो र गार्जेन्स हामीले भन्यौँ हामी मिलेर गर्नुपर्छ यहाँनिर हामीले पार्टीबाजी नगरौँ भन्दाखेरि उताबाट प्रजातान्त्रिकबाट छजनाले भर्ने बित्तिकै हामीले छजना हामी पनि एज अ टिएमसी भएर टिएमसी नै थियौँ र टिएमसीको छजनाले हामीले भर्यौँ र हाम्रो छजनाको जित भयो तर अहिले मैले त्यहाँनिर पोलिटिकलाइज गरेको छुइनँ र मेरो विचारमा चाहिँ के छ भन्दाखेरि स्कुलको जति पनि शिक्षक शिक्षिकाहरू छ उनीहरूलाई पार्टीमा इन्भल्भै गर्नु हुँदैन है पढाउने टाइममा नानीहरूलाई पढाउनु पऱ्यो नि आज स्कुलमा हेर्नुहोस् न अहिले कति घिनलाग्दो पोलिटिक्स हुँदैछ एकजना दुई चारजना सरहरूले है अम्बियोकमा एउटा घटना यस्तो घटेको छ म यहीँबाट भनिदिन्छु किनभने यो कसरी चाहिँ इन्भल्भ हुँदैछ भन्ने शिक्षामा पार्टी पोलिटिक्स अम्बियोकमा फर्स्ट डिभिजन झन्डै एचएसमा पाँचजना जस्तो भएको हो है पाँचजनामा चारजना चाहिँ अम्बियोक बगानकै हो र चारजनामा दुईजनालाई चाहिँ हाम्रो अहिले जो बिजिपिएमको प्रार्थी हुनुहुन्छ उहाँ गएर सम्बर्धना जनाएर खदामाला लगाएर 25-25 रुपियाँ दियो दुईजनालाई चाहिँ दिएन किन भन्दाखेरि त्यो दुईजना जो उनीहरूको गार्जेन छ ऊ चाहिँ मेरो सपोर्टर हो आज शिक्षा हेर्नुहोस् शिक्षा क्षेत्रलाई पनि यस्तो घिनलाग्दो पोलिटिक्स गर्दैछ यहाँको क्षेत्रीय पार्टीहरूले यो कुरो चाहिँ सबैले नै बुझ्नुपर्छ अरे स्टुडेन्टमा पनि आज पोलिटिक्स है क्लासमा पनि पोलिटिक्स सबै कुरोमा त्यहाँनिर हाम्रो दुई चारजना हाम्रै स्कुलको टिचरहरू गएको थियौँ तर टिचरहरूलाई थाहा थियो चारजना पाँचजना यहाँनिर फर्स्ट डिभिजन भएको छ तर दुईजनालाई मात्रै सम्बर्धना जनाउने काम भयो र अरूलाई भएन अब अर्को है अर्को प्रश्न होइन तेनाङ सरलाई प्रश्न यही प्रश्न गर्न चाहन्छु तपाईँले यदि भोलिको दिनमा सभासदको सिटमा तपाईँ आउनुभयो भने कि तपाईँले कस्तो प्रकारको अलिक छोटकारीमा गर्दिनुहोस् कस्तो एउटा प्रकारको काम गर्नुहुन्छ स्कुल क्षेत्रलाई अलिकति उन्नति गर्नुको निम्ति हेर्नुहोस् है तपाईँको मेरो मेनिफेस्टोमा सर्वोच्च म पनि शिक्षाले राखेको छु र शिक्षा भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई गोरुबथानमा चाहिँ शिक्षा एउटा शैक्षिक कुरा मात्रै होइन यो शिक्षा चाहिँ गोरुबथान र पहाडमा चाहिँ अहिले अर्थनैतिक कुरामा पनि यसले महत्त्व राख्छ आज हेर्नुहोस् गोरुबथानमा मेरो जानकारी अनुसार 65 प्राइमेरी स्कुलहरू छ मैले शिक्षामा पनि सर्वोच्च म चाहिँ प्राइमेरी स्कुल राखेको छु किन राखेको भने 65 स्कुलमा तपाईँले नानीहरूलाई गल्ती गर्नु भनेदेखिलाई 300 बढी छैन उहाँ प्रत्येक स्कुलमा 6-7 नानी बाहेक बढी छैन यो किन हुँदैछ र हेर्नुहोस् त्यो प्राइमेरी स्कुलमा गरिबको नानी पढ्ने जग्गा हो त्यहाँको शिक्षाको यो हेलचक्र किन भएको छ र आज गरिबको नानीले हेर्नुहोस् है दाजा दाजीमा
अथवा त्यहाँ शिक्षाको मतलब के छ भन्दाखेरि कमसल स्थितिले गर्दाखेरि अथवा कि त अरूले राम्रो स्कुल पढाएको देखाएर टाई लाउने स्कुलमा पढाएको देखाएर गर्दै सबैले प्राय के छ भने अङ्ग्रेजी स्कुल लाउनु पर्दैछ. अङ्ग्रेजी स्कुल लाउँदाखेरि एउटा साधारण कमाइ गर्ने मान्छेको तपाईँको गोजीबाट महिनामा कति जाँदैछ यो कुरा हेर्नुहोस्. र यसले गर्दाखेरि जुन चाहिँ राजभाइले भन्नुभयो इन्टरफेयर गर्दैन भन्ने कुरा, म पनि इन्टरफेयर गर्दिनँ, म तर सहयोग चाहिँ गर्छु. त्यो त्यो व्यवस्था लाई कसरी एउटा सुदृढीकरण गर्न सकिन्छ यतिसम्म चाहिँ म गर्छु. भोलिको दिनमा नानी कति छ त्यसलाई बढाउन के गर्न सकिन्छ, सुविधा शिक्षाको सुधारमा के गर्न सकिन्छ, प्राइमेरीलाई एकदमै बढी म पर्सनल्ली यो डिपार्टमेन्टले मात्र सम्भव हुँदैन किनभने हामीलाई थाहा छ प्राइमेरी स्कुलको पाठ्य पुस्तकहरू पाठ्यक्रम सकिने बेलातिर आएको हुन्छ. यो कुरालाई म गर्छु. अनि अर्को कुरा एकदमै राम्रो बनाएर लगेको हुन्छु, मलाई कन्फिडेन्ट छ. अर्को कुरा के छ भनेदेखिलाई तपाईँले जुन चाहिँ माथिल्लो स्कुलको जुन चाहिँ कुरा छ हाई स्कुल होइन क्लास फाइभदेखि उभो कुरा, क्लास फाइभ जस्तो स्कुलको स्कुलमा यहाँ लोकल स्कुलहरूमा बगानको नानीहरू पढ्छ, बस्तीको नानीहरू पढ्छ, सुदूरपदे क्षेत्रको यहाँ तपाईँहरूको साथमा धेरैको नानीहरू पढ्दैन त्यहाँनिर हेर्नुहोस् है. ती मान्छेहरू काँटा खनेर पत्ती टिपेर आफ्नो नानीहरू त्यहाँ पढाइन्छ. र मैले म एउटा सानो व्यापारी हो, मलाई थाहा छ मोजाको दाम कति पर्छ. म तपाईँले कतिवटा भन्ने म स्पष्ट उदाहरण दिन सक्छु. 15 रुपियाँको मोजालाई आज स्कुलमा 100 रुपियाँसम्ममा बेचिँदैछ. हेर्नुहोस् जुत्ताको दाम, यो तपाईँको यो एउटा पाउँछ नि पेटी तपाईँको क्या बाँदरको उयो जस्तो क्या तपाईँको क्या त्यो पेटी हेर्नुहोस् बजारमा गयो भने 8 रुपियाँ पर्छ तपाईँको. त्यहाँ स्कुलमा गएर सोध्नुहोस् कति पर्दैछ. यो किन हुँदैछ 70-80 हजार तलब खाने गुरुबाउहरूले यो किन गर्दैछ. हामी प्रत्येक गुरुबाउको विरुद्धमा छैनौँ तर यो सरकारी स्कुललाई एउटा एक्स्ट्रा मनी कमाइ गर्ने यो कुराको चाहिँ हामी विरोध गर्छौँ. अनि अर्को कुरामा म भन्न चाहन्छु, मलाई भोट नदिए पनि हुन्छ धेरैवटा स्कुलहरूमा वृहत स्कुलहरूमा सात मेरो ख्यालमा करोडौँ रुपियाँहरू उपार्जन हुन्छ त्यहाँनिर. त्यो ट्रान्सपेरेन्सी हुनुपर्छ. ट्रान्सपेरेन्सी म गर्छु, मेरो हिसाबले म गर्छु. त्यो पैसा भारतको देशमा आरटीआईको जुन चाहिँ राइट छ स्कुलमा पनि लागू हुनुपर्छ. अनि अनि अर्को अर्को प्रश्न दाजु धन्यवाद. अर्को प्रश्न धेरै धन्यवाद. एउटा प्रश्न लास्ट प्रश्न म अलिक समय नभएको कारण तपाईँलाई धन्यवाद. एउटा प्रश्न यहाँ हाम्रो खुसी लाग्यो र त्यो खुसीको साथमा म धन्यवाद दिन चाहन्छु र म प्रश्न गर्न चाहन्छु जनमेटर सरलाई. उहाँले भन्नुभयो म इन्डिपेन्डेन्ट क्यान्डिडेट होइन, म पार्टीको क्यान्डिडेट हो. पार्टीको क्यान्डिडेट यहाँ उहाँ मात्रै हुनुहुन्छ, उहाँ पार्टीको क्यान्डिडेट भएर हामीले भोट दिउँला हारे. उहाँ हार्नुभयो, हार्नु भएपछि त्यो माथि उहाँको सेन्ट्रल कमिटीले जित उहाँ उहाँको गभर्मेन्ट फर्म भयो भने भोट फर्म भयो भने उहाँले के तपाईँलाई नोमिनेटेड बनाएर राख्ला कस्ता प्रश्न नोमिनेट जोन पिटर सरलाई जोन पिटर जति हार्नुभयो भने उहाँलाई माथिबाट उहाँलाई नोमिनेट गरेर राख्ला. यदि राख्यो भने एउटा सानो इक्जाम्पल गर्न चाहन्छु. जिटिएले बनाएको एउटा पिकनिक स्पट छ बडाफाकुमा, त्यो जिटिएले बडाफाकुलाई बनाइदिएको हो कि सबै हाम्रो के अरे सम्पूर्ण नागरिकको लागि बनाइदिएको हो, गोरुबथानवासीको लागि? त्यहाँ बडाफाकुले त्यो चलाएर त्यहाँबाट कति रेभेन्यू जाँदैछ गभर्मेन्टलाई र अरूले चलाउँदा त्यसको एउटा टेन्डर भयो भने त्यो रेभेन्यू गभर्मेन्टले कति पाउन सक्ला भन्ने कुरो लिएर त्यो माथि कुनै एक्सन लिनुहुन्छ कि हुन्न? यो मेरो प्रश्न. हस् धेरै धेरै धन्यवाद. अब हेर्नुहोस् हाम्रो पार्टीको क्यान्डिडेट, म पार्टीको क्यान्डिडेट हुँ र यदि साइलेन्ट मेजोरिटी जसमाथि हामीले धेरै आशा राखेका छौँ र साइलेन्ट मेजोरिटीले आशीर्वाद दिनुभएर मलाई त्यो ठाउँमा पुर्याइदिनु भयो भनेदेखि जतिवटा कुराहरू सोचेको छु भिजन लिएर आएको छु त्यो अवश्य पुरा गर्नेछु. हेर्नुहोस् अहिलेसम्म हामी सत्तामा थिएनौँ, कसैले पनि हामीलाई औँलाएर यो गरेन त्यो गरेन भनेर भन्नु सक्नुहुन्न किनभने अहिलेसम्म हामी सत्तामा थिएनौँ. सत्तामा जो जो थियो उहाँहरूलाई तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ किन गर्नु भएन भनेर. हामी त थिएनौँ सत्तामा, जब सत्तामा आउँछौँ गर्दैनौँ त्यति बेला क्वेसन गर्नुहोस्. अनि रह्यो कुरा हाम्रो पार्टीको माथि बोर्ड गठन भयो अनि दुर्भाग्यवश म यहाँनिर हार्नु पर्यो. म हारेको हुँदिनँ, गोरुबथान हार्छ. गोरुबथानले यो कुरा बुझ्नुपर्छ है. आज जोन ब्रिटो सर एक्लै हार्दैन, गोरुबथान हारेको हुन्छ. गम्भीर कुरा छ, सोच्नुहोस् सोच्नुहोस्. र यो प्रश्न हाम्रो एकजना सरले
अनि हैन अलिकति उहाँको दोस्रो ठ्याक्कै पूरा गरिहालौ जुन चेलखोला पिकनिक स्पटमा वर्षै पछि त्यहाँ निर रेभिन्यू उठाइरहेको छ कसले उठाइरहेछ कहाँ गइरहेछ कति उठिरहेछ त्यो उठेको रकमबाट के भइरहेछ डेफिनेटली म सभासद भएको खण्डमा माथि जीटीए सभामा यो कुरा प्रश्न उठाएर हरेक कुराको छानबिन चाहिँ अवश्य हुन्छ जति जति जग्गामा जे जे अनैतिक कुराहरू भइरहेको छ त्यसको 2012 देखिको जीटीए मा भएको जीटीए चलिरहेको छ त्यसको सोशल अडिटिङ पनि हुन्छ प्लस अडिटिङ पनि गरेर हामी त्यसको छानबिन अवश्य गर्छौं लास्ट प्रश्न सुशील अर्को प्रश्न हाम्रोमा तीनटा प्रश्न मात्रै बाँकी रहेको छ एउटा हाम्रो शिशिर दा एउटा यहाँ अंकले गर्नुहुन्छ अनि फिलिप लामा सबै उम्मेदवारहरुलाई नमस्ते र तपाईहरुको जुन राख्नु भएको कुराहरु घोषणा पत्रहरु सोझ्यौ विचार्यौ तपाईहरुले जुन राख्नु भएको आफ्नो विचारहरु यो गोरुथानको एउटा यसलाई कस्तो पाराले अगाडि ल्याउने त्यो विषयहरु हेल्थको विषय एजुकेशनको विषय लिएर सुन्यौ तर मलाई चाहिँ कस्तो लाग्यो तपाईहरु यसैले गर्दाखेरि चाहिँ एउटै गानालाई थुप्रोले एउटै गाना पालेपीले गाएको जस्तो लाग्यो किनभने सबैको एउटै खालको विचार लाग्यो तर यो जुन गाना छ यो पहिले यो गाना हामीले महिनौ अगाडि पनि सुन्यौ सालौ अगाडि पनि सुनेर हामीले त्यो सुनेर नै हामीले बिजनेस गर्न एउटा धायक एउटा सांसद र यो बन्दुक म के चाहन्छु भने यो राजनीतिक क्षेत्रबाट मलाई ज्ञान त छैन तर मैले यसलाई तिन दर्जामा राखेँ तिन श्रेणीमा जुन तपाईँहरू उठिरहनु भएको छ यो एउटा सभासदको यो सभा सभालाई मैले एउटा अफिसरको ग्रेडमा राखेको छु त्यसरी नै विधायक यसलाई दुई तारे र त्यसरी नै सांसद तिन तारे अब यो सांसदहरू र विधायकले पनि यसरी जुन कुराहरू हाम्रो यो प्रगतिको लागि कुरा यही कुराहरू यही घोषणा पत्र उहाँहरूले राख्नुभएको तर महिनौ बित्यो सालो बित्यो त्यो भाषण रह्यो आश्वासन रह्यो अथवा मलाई यही प्रश्न गर्नु छ जब तिन तारेले दुई तारेले यत्रो सालसम्म केही पनि गर्नु नसकेको तपाईँले एक तारे जब सभासद भने एक तारे के गर्नु सक्नुहुन्छ जुनको कुरा सांसदले पनि राख्नु भएको विधायकले पनि राख्नु भएको तर अहिलेसम्म केही पनि भएको छैन महिनौ बित्यो वर्षौँ बित्यो तर तपाईँहरूले इन्डिपेन्डेन्ट भएर के छ भने एकजनाले एक तारेले चाहिँ के गर्नु सक्नुहुन्छ छोटकरीमा यसको उत्तर कसले दिनु चाहनुहुन्छ होइन छोटकरीमा दिन्छु दाजु एकदमै राम्रो प्रश्न है तपाईँलाई धन्यवाद दिन चाहन्छु फेरि पनि म रिपिट गर्दैछु फेरि रिपिट गर्दैछु हामी सत्तामा थिएनौँ जति मैले जति घोषणापत्रमा राखेको छु सबै सक्ने कुरा राखेको छु अनि यदि तपाईँहरूले मलाई मौका दिनुभयो भनेदेखि म त्यो सबै पुरा गर्छु यो मेरो प्रतिबद्धता हो यो हो तर यो जुन सत्ताको कुरा गर्नुभयो तपाईँहरूले यो विधायक र जुन सांसदको उनीहरू सत्तामा छैनन् र मैले मैले गोरुबथानको कुरा गर्दैछु मेरो मेनिफेस्टोको कुरा गर्दैछु विधायकको कुरा गरेको छुइनँ विधायकले राखेको जुन घोषणा पत्रमा तपाईँले राखेको यस्तो गर्छु सुन्दरीकरण गर्छु यस्तो गर्छु उहाँहरूले पनि राख्नु भएको त्यो भाषण हामीले सुन्यौँ हामीले आशा राख्यौँ आश्वासन दियो भाषण दियो त्यति मात्रै हजुरहरूको पनि त्यति मात्रै रहन्छ कि के गर्नु सक्नुहुन्छ कि किन मेरो चाहिँ एउटै भनाइ जब दुई तारे र तिन तारेले गर्नु सकेको तपाईँले एक तारेले चाहिँ के गर्नु सक्नुहुन्छ त्यही कुरो म भन्दैछु उहाँले गर्नु भएन त्यो उहाँहरूको कुरा हो हेर्नुहोस् है तपाईँको अब हामीलाई एमपी र उयोसँग गाँच्नु हुँदैन हगे गाँसिहाल्नु भयो तर यसको म जवाब दिँदैछु किनभने एमपी र एमएलएले आफै उठ्यो आफै गर्दैछ जित्यो आफै गर्दैछ होइन त तर हेर्नुहोस् है मेरो मेनिफेस्टोमा उल्लेखित कुरा हो मैले समग्रमा भनेको छु म सम्पूर्ण गोरुबथानको क्षेत्रलाई सबैलाई एकजुट पहिला एउटा उयसमा ल्याउँछु होइन सरोकारवालाहरूलाई अनि त्यति बेला हामीहरू एउटा के छ भने रोडम्याप बनाउँछौँ होइन त्यति बेला फेल भयो त म होइन नि त समग्र गोरुबथान हुन्छ नि त्यति बेला त होइन त्यही पावर लिएर तर एमपीले एमएलएले यो प्रकारले गरेको छैन तपाईँको हेर्नुहोस् है र मैले त्यति बेला यो सम्पूर्ण के छ भनेदेखिलाई हाम्रो सरोकारवालालाई लिएर के छ भने एउटा कमिटी बनाएर काम गरिनँ अथवा मैले बैमानी गरेँ अथवा मैले मलाई कसैले मैले यताउति गरेँ भनेदेखिलाई मेनिफेस्टो छ तपाईँ लिएर आउ के अरे मलाई सोध्नु सक्नुहुनेछ मलाई त्यसलाई केही पनि गर्नु सक्नुहुन्छ तर मेरो एउटा कन्डिसन चाहिँ छ त्यो सम्पूर्ण सरकारवालाहरूले पनि सभासदलाई मैले देखेको हो त
Oke, dulu manci mana leher rakyo, terlatih pondernya, suara lain nukar lagi nuna, itu sih nominis. Yo, itu apa yang kemero challenge pun yo, wes lain. Kita bandeng lah, guru bahan go, yo tipe nih budi jibi, suara kau lalu mero challenge pun yo, itu apa ya, tapi nih, kami ada sempurna kerja agar, umedar boy kasong, itu apa yang kemarin jemuari unza, kami lah soi batam lo kara zane, tor esa di bakne jauh, mau beri bani mandai jauh, ayo di porter bayar, ayo mau nih boleh mau kau jono lah. Ayo, यसरी भाग्ने गरेर म उहाँलाई च्यालेन्ज गर्छु तपाईहरु नभाग्नुस् आउनुस् मसँग डिबेट गर्नुस् मेरो खुला च्यालेन्ज हो तपाईको यदि सत्य छ ठीक छ भन्देखलाई आउनुस् त्यन हाम्रो तपाईसँग डिबेट गर्न तयारी छ तपाई गोरुबथानको लागि एकदमै खराब भन्दा खराब जातिको लागि र पहाडको लागि खराब हो यसरी तपाई भाग्नु हुँदैछ तपाई अलिकति पनि सत्यता र अलिकति इमानदारी त छ भने आउनुस् सोझो अन्तर सोझो डिस्कसन हामी गरौँ यस विषयलाई अलिकति अंकित गर्न चाहन्छु उहाँले रतन थापा जो अहिले उपस्थित हुनुहुन्न कहिलेकाहीँ सबै जनताले पनि देखिरहनु भएको छ अनि उम्मेदवारले पनि देखिरहनु भएको छ हैन मनमा लागेको छ किन आउनु भएन किन हाम्रो प्रश्नदेखि विमुख भयो जवाफदेही हुनुपर्छ हाम्रो सभासद कसमा जाने भन्ने कहिलेकाहीँ कौतूहलता छ है र उहाँको जुन कुरा गर्दाखेरि चाहिँ उहाँले प्रवक्ता पठाउने उहाँहरूले निर्णय गर्नु भएको थियो तर जर्नलिस्ट क्लबको पक्षबाट यो एकदमै जर्नलिस्ट हैन उहाँले फेरि पत्र माफी पत्र पठाउनु भएको छ उहाँको व्यस्तताले सुन्नुस है हाम्रो जानकारी अनुसार उहाँ बजारमा हुनुहुन्छ त्यो ढाकछोप गर्नु खोजेको हैन तर कहिले कहिले यो तपाई उहाँ बजारमा हुनुहुन्छ आउने आउने स्वाभाविक हेर्नुस है हेर्नुस है अर्को कुरा हामी पनि हेर्नुस है मेरो एकैछिन म सक्छु कि तपाई दिनुस् न म सक्छु के म काइन्डले मलाई माफ गर्नुस् मैले अति अवधारणा गरे भने देखेला ओके उहाँ बजारमा छ भनेर सुनेको हो व्यस्त त उहाँ हैन हामी हुनुपर्ने हाम्रो त कुनै कार्यकर्ता छैन सेक्रेटरी पेसेन्ट आफै गाउँ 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 पुग हात खुट्टा दगिरहेछ उहाँ केको व्यवस्था व्यस्तता हैन हामीहरू हुनुपर्ने हो नि त हैन तर आज उहाँले यो एकदम जवाबदेखि भागेको किन सत्तामा त उहाँ छ हैन एउटा परोक्ष सत्तामा त उहाँ छ उहाँले जवाब दिनुभयो तपाईले क्वेशन त हामीले गर्नुहुँदैछ म रिपोर्टर भएर अनि अर्को कुरा यो उहाँको अनुपस्थिति चाहिँ गोरुबथानलाई अपमान हो तपाईले जर्नलिस्टले आज ऐतिहासिक काम गर्नुभएको छ यहाँनिर होइन एउटा पार्टीको प्रतिनिधि भएर यसरी उपस्थित नहुनुहोस् है गोरुबथान गरिमालाई भयङ्कर ठुलो धक्का मैले चाहिँ महसुस गरेको छु जर्नलिस्टहरूलाई भयङ्कर ठुलो अपमान मैले महसुस गरेको छु गोरुबथानको यो अपमान हो यो कुरालाई हेर्नुहोस् सबैले माफ गर्दैन हेर्नुहोस् यहाँ पक्कै पनि यो प्रश्न हुन्छ कि उहाँ उपस्थित नहुनु चाहिँ कि चाहिँ आफ्नो त्यो जवाफदेही प्रश्नबाट ऊ भाग्नु हो कि चाहिँ उसको आफ्नो व्यस्ततामा तल्लिनु तपाईँले व्यस्तता व्यस्तता भन्नुहुँदैछ है यहाँ तेनाङ एकदम म एकदमै सहमत छु कि हामी व्यस्तता थिएन मेरो दिनभरिको आजको प्रोग्राम थियो भने त मैले हाम्रो त शाखा काम छैन प्रशा काम छैन हाम्रो त केही पनि छैन कतिवटा गाउँ पुग्नु पनि सकेको छुइनँ त्यो सबै मैले छोडेर आज यहाँ हेर्नुहोस् त किन आउनु भएन यही विषयमा म भन्न चाहन्छु विशेष गरेर आज हामी प्रायः प्रायः सबैजना हामी उपस्थित छौँ र पार्टीका उम्मेदवार साथसाथै इन्डिपेन्डेन्ट उम्मेदवारहरू हामी डिबेट गर्दैछौँ र तपाईँहरूको सामने तर एउटा कुरो हाम्रा तेनाङ भाइज्यूले राख्नुभएको कुरा एकदमै सत्य हो किनभने 2017 जिटिए चलाएर आउने आजको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट आज किन उपस्थित छैन के कारण हो आज आएर यहाँनिर उहाँले कि प्रश्नको जो उत्तर दिनु सक्थेन कि उहाँकोमा के कमी थियो कि उहाँलाई जनताले त्यसै भोट दिइहाल्छ भनेर उहाँले यो जनतालाई लत्याएको हो आजको यत्रो डिबेट सभालाई लत्याएर जानु यो गोरुबथानलाई अपमान गर्नु सिवाय अरू केही पनि कि उहाँले आजको जनतालाई आजको डिबेटलाई आज यहाँनिर पूर्ण गर्नु पर्थ्यो र उहाँलाई मेरो हिसाबले हो भने गोरुबथानको जनताले मान्नु हुँदैन र उहाँलाई विश्वास पनि गर्नु हुँदैन भोट पनि दिनु हुँदैन बहिष्कार गर्नुपर्छ उहाँलाई भोट दिनु उहाँ किनभने आज उहाँले उहाँहरूले उहाँहरूको पार्टीले 2017 लिएर 22 कमसेकम 6 राज चलाएको पार्टी हो र 6 राज चलाइन्जेल गोरुबथानमा के गर्यो के गरेन आज यहाँको गोरुबथानको बुद्धिजीवी बनाउँदो सर गुरुबाउ बनाउँदो ठुलो ठाला बनाउँदो उहाँहरूको हातमा छ उहाँहरूले आफ्नो कार्यक्रम बनाएर दिन्छ क्यान्डिडेटलाई यसो भन्नु त्यसो भन्नु त्यहाँ जानु बुद्धिजीवी बनाउँदोहरू गुरुबाउ बनाउँदोहरू सरहरू बनाउँदोहरू संस्थाको ठुला ठुला मानिसहरू सबै आज
गोर्खा यो प्रजातान्त्रिक मोर्चामा सामेल भएर आज विशेष गरी है संक्षिप्त एकदमै संक्षिप्तमा पनि म भन्न चाहन्छु विशेष गरी आज उहाँलाई थाहा भयो है गुरुबथानको एउटा शिक्षित समूहलाई लिएर प्यानल डिस्कसन गर्दै छ मैले यत्रो वर्ष यहाँ नेरी गुरुबथानलाई चलाएको मैले हेल्थलाई केही गरेको छैन एजुकेसनलाई केही गरेको छैन डेभलपमेन्टको कामहरू केही गरेको छैन उहाँकोमा आन्सर छैन नि आज त यहाँ डिस्कसन प्यानल डिस्कसन हो गुरुबथानको शिक्षित समूहलाई राखेर एउटा विटनेसको रूपमा राखेर यहाँ त आज डिस्कसन गर्नुपर्ने कुरा हो नि यो त उहाँलाई थाहा थियो नि त्यो भएर उहाँ आफ्नो व्यस्तता कारणले नआएको होइन यो कतिवटा कुरोको आन्सर दिनु सक्दैन जस्तै डेभलपमेन्ट कामहरूमा कतिवटा ठाउँमा आज हुन्थ्यो आज हामीले कतिवटा कुरो राख्न सकेनौँ सबै प्रिपेरेसनमा रहेछ म पनि प्रिपेरेसनमा आएको थिएँ डेभलपमेन्टको काममा कतिवटा बिलहरू निस्केको छ डेभलपमेन्ट कामहरू भएको छैन एउटा स्कुलबाट 300-400 जनाको भलन्टियर लिस्टको लिस्ट निस्किरहेछ त्यसको हामी क्वेसन गर्थ्यौँ उहाँलाई उहाँ आउनु भएन उहाँ थाहा छ यो सबै कुरो उहाँलाई थाहा भएर नै उहाँ आज आउनु नसकेको अर्को प्रश्न शिशिर चन्द्र राईज्यूकोबाट अनि यसपछि हाम्रो अन्तिम प्रश्न फिलिप लामाकोबाट छ यस कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार साथै गोरुबथान जर्नलिस्ट क्लबको भाइहरूलाई धेरै धेरै धन्यवाद कि हामीलाई एउटा यो हाम्रो आवाज राख्ने मौका दिनुभयो र मेरो विषयमा आउँदैछु म र अहिलेसम्म हामीले चर्चा सुन्यौँ तपाईँहरूको मन्तव्य बुझ्यौँ है र बेसिक डेभलपमेन्टको कुराहरू हामीले यहाँ सुन्न पायौँ हुनु भने सही हो जिटिएको दायरा त्यति मात्र छ जहाँ कि हामी बेसिक डेभलपमेन्ट गर्छौँ त्यहाँदेखि उपरान्त हाम्रो केही पनि छैन यो एउटा सम्पूर्ण पोलिटिकल विलमा चल्ने एउटा बडी हो र यो बडीमा स्टेट गभर्मेन्ट जस्तै उसको पोलिटिकल विलमा आफ्नो राइट ह्यान्डलाई पावरमा आयो भने राम्रो चलाउँछ आफूदेखि बायाँ भयो भनेदेखिलाई यसलाई चल्नु दिँदैन त्यो हामीले देखिरहेको कुरो इभन दो हामीले तपाईँहरू जितेर जानुहुन्छ र म कुरा के आउँदैछु यहाँदेखि अलिकति पर सारेर मेरो प्रश्न अर्कै छ तपाईँहरूलाई कि हाम्रो जातीय अस्मिताको कुरा पनि छ यहाँनिर है हामी सानो एकाइ हामी अब अझै सचेत हुने बेला आएको छ अझै पनि हामी हाम्रो जाति सङ्कटको घडीमै छ अझै पनि हामी आन्दोलनरतै छौँ र हामीले बार बार हामीले भारतमा आफ्नै देशभित्र हामीले लात खाइरहेको छौँ हामी जस्तो अरू फेलो सिटिजन्सबाट र दुई दिन मात्र भयो फेरि हामीले नराम्रो लात खाएको एआइडब्ल्युसीको जुन चाहिँ उहाँ अहिले अघि अलिकति यहाँनिर चर्चा भयो तर कसैले पनि त्यसलाई विस्तार गर्नु भएन है र मेरो प्रश्न के छ भनेदेखिलाई तपाईँहरू जिटिए सभा बनाउनुहुन्छ त्यो बडी बनाउनुहुन्छ र त्यो बडी बनाइसकेपछि र हाम्रो जातीय सुरक्षाको निम्ति तपाईँहरूले के एउटा प्रश्न छ भनेदेखिलाई हाम्रो जाति संस्कृति भाषाको निम्ति तपाईँहरूले के गर्नुहुन्छ र सेकेन्ड क्वेसन चाहिँ के छ भनेदेखिलाई मेरो जिटिएमा नेपाली भाषालाई अफिसियल ल्याङ्ग्वेज बनाउनु हुन्छ कि हुँदैन र प्रश्न सबैलाई कोही जवाब दिनुहुन्छ सर्वप्रथम यसलाई हजुर धन्यवाद शिशिर भाइ हामी अझै आन्दोलनमै छौँ पक्का हो यो कुरा आन्दोलनमै छौँ मान्छेको मनबाट यो जुन धोका पायौँ नि हामीले र जुन यातना सह्यौँ नि त्यो यातना अझै पनि भोगिरहेको छौँ सहिरहेको छौँ त्यो मनमा छ त्यस कारणले गर्दाखेरि यो जुन आन्दोलन छ त्यो त चलिरहन्छ सायद 17 को जस्तो सडकमा निस्केर जय गोर्खा गर्दै है कसैलाई मुर्दाबाद जिन्दाबाद भन्ने त्यस्तो खालको आन्दोलन त सायद अब पहाडले नदेख्ला है तर एउटा भौतिक रूपमा अर्कै किसिमको आन्दोलन त्यो त अवश्य भइ नै रहन्छ मैले अघि भनिहालेँ लङ टर्म सल्युसन हाम्रो लङ टर्म सल्युसनको लागि यो सेपरेट स्टेट हाम्रो जातीय अस्मिताको निम्ति काम भइरहन्छ है अनि तपाईँले अर्को कुरा के भन्नुभएको थियो जिटिएमा नेपालीलाई अफिसियल ए हजुर जिटिएमा नेपालीमा अफिसियल भाषा एब्सोल्युटली म यसलाई पूर्ण रूपले सपोर्ट गर्छु अनि जिटिएमा नेपाली चाहिँ अफिसियल भाषा हुनुपर्छ नेपालीमै सबै कुरो हुनुपर्छ त्यति मात्र होइन जिटिएमा मात्रै छोडिदिउँ न म मेरो 43 नम्बर समष्टिको मेरो समस्त जनतालाई दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु थानामा जानुहुन्छ बिडिओ अफिसमा जानुहुन्छ एप्लिकेसनहरू सबै नेपालीमा लेख्नुहोस् न सबै नेपालीमा लेख्नुहोस् हामी इङ्ग्लिसमा लेख्छ केमा लेख्छौँ है नेपालीमा लेख्नुहोस् यो मेरो आवाज अब जुन चाहिँ जाति भाषा संस्कृतिको कुरा गर्नुभयो हगि यसमा चाहिँ हेर्नु चाहिँ अब तपाईँहरू जस्तो मान्छेलाई नै त हामी लिएर काम गर्ने हो हगेन जुन चाहिँ एउटा एकदमै गहकिलो क्वेसन यो आयो तर यसमा यो क्वेसनलाई जस्टिफाई गर्नको निकै अलिक पछाडि जानुपर्छ जस्तो मलाई लाग्यो
हेर्नुस् मैले अघि नै भने म राजनीतिक कुसंस्कार मेटाउँछु यो जडमा यो छ मलाई जस्तो लाग्छ आज हेर्नुस् टीचर पनि राजनीति ओके स्पोर्ट्समैन पनि पोलिटिक्स लिटरेचर गर्ने पनि पोलिटिक्स विद्यार्थी पनि पोलिटिक्स हैन हाम्रो जातिले चाहिँ अरु काम चाहिँ छैन कि क्या हो हैन तपाई यहाँ प्रत्येकमा यो फल्ला यो पार्टीको त्यो फल्ला यो पार्टीको यहाँ सबैले थाहा हुन्छ तपाईको उए मालबजार गयो भने कुन चाहिँ पार्टीको को के थाहा हुँदैन तपाईको हेर्नुस् है पहिला चाहिँ आफ्नो ड्युटी आफै गर यो कुरामा म ध्यान दिन्छु हैन नानीले पढोस् हैन टीचरले पढाओस् खेतीपातीले खेतीपाती गरोस् यो हजार हजार जुलुस गर्ने काम के छ यो बन्द गरे भने धेरै वटा नै सुधार भएर गएको हुन्छ र अर्को कुरा म भन्न चाहन्छु गोर्खा जातिको जुन चाहिँ गोर्खा भाषा कुरा गर्नु भन्दा अगाडि हाम्रो गोर्खा जाति भित्र पनि विभिन्न जात गोष्ठी छ ती जात जात गोष्ठी पहिला समृद्ध हुनु पर्छ हैन एउटा जात गोष्ठी समृद्ध भयो भने नै त्यो गोर्खा जातिलाई ठूलो ताकत हुन्छ जस्तो आज गोर्खाली जाति छ हामी ताकतवर भयौँ भने देश पनि ताकतिलो हुन्छ त्यस्तै किसिमले तपाईँको गोर्खा जाति भित्र भएको राई सुब्बा लिम्बू हैन तपाईँले हेर्नु हुँदैछ आज एउटा गैंडा विलीन हुँदाखेरि संसार चिन्तित छ तर आज तपाईँ हाम्रो क्षेत्रमा तपाईँ यहाँ विभिन्न जात गोष्ठीबाट हुनुहुन्छ हगे प्रधानको भाषा यहाँ कसैले बोल्दैन होला तपाईँ चिन्तित हुनुहुन्न हगे अब यहाँ तपाईँको सुब्बाको भाषा मासिँदैछ म राई हो है मेरो मैले मलाई बडो दुःख साथ भन्छु अमेरिकाको राईहरूले राई भाषा बोल्दैछ मेरो नानीले अङ्ग्रेजी सिक्दैछ के भोलि चाहिँ उताबाट आएर चाहिँ यहाँ हाम्रो उताबाट के त भने राई भाषामा हाम्रोले अङ्ग्रेजी बोल्ने हाम्रो शिर शर्मले झुक्दैन हेर्नुहोस् म यो प्रत्येक जात गोष्ठीको गोर्खा जातिको मात्रै भाषा भन्ने कुरा गर्दिनँ म प्रत्येक जात गोष्ठीको भाषा संस्कृतिलाई हामीले सम्मान गरौँ सम्मान गऱ्यो भनेदेखिलाई त्यो कुरा निश्चय नै पनि प्रयासले माथि उठेर जानेछ सीमित संसाधन छ तर पनि बुद्धिमानीपूर्वक र सबैको सहयोग र सबैको एउटा सहभागिता काम गऱ्यौँ भनेदेखिलाई जाति भाषा संस्कृतिमा धेरैवटा हामीले काम गर्न सक्छौँ भन्ने मलाई धन्यवाद दाजुलाई र अर्को प्रश्न अडियन्स दाजुको पक्षबाट हेलो र विशेष गोरुबथान जर्नलिस्टका भाइहरू अनि दाजुहरूलाई यो प्यानल डिस्कस आयोजना गरेकोमा म आन्तरिक हितबाट धन्यवाद दिन्छु साथै यसपालि जिटिए चुनावको लागि प्रार्थीको निम्ति आठैजना त नभनौँ एकजना आउन सकेन र सातैजनालाई पनि म आन्तरिक हितबाट शुभकामना टक्राउँदै र विशेष गरेर हामीले अघि पहिल्यैदेखि धेरै प्रश्नहरू सुन्यौँ खालि गोरुबथानको विषयमा स्वास्थ्य शिक्षा स्टेडियम गोरुबथानको हिस्ट्री जियोग्राफी त्यो एउटा हाम्रो लागि बुनियादी कुरो हो र त्योदेखि पनि बाहिर प्रश्न हाम्रो शिक्षित दाजुले गरे धेरै राम्रो लाग्यो उहाँको प्रश्न मलाई र मेरो पनि शिक्षित दाजुकै प्रश्नसँगै अलि जोडिएको प्रश्न र तपाईँ हामीलाई जानकारी छ यो हामीलाई धेरै अघिदेखि हामीलाई भाषाको अतिक्रमण भइरहेको छ हामीलाई क्षण क्षणमा हामीलाई भाषाको अतिक्रमणसँगै हामीलाई आफ्नो गोर्खा जातिको आइडेन्टिटीको लागि हामीलाई विदेशी भनेर लालछाना लगाइरहेको छ त्यसर्थ म तपाईँहरू सातैजनालाई एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरू यदि यो जिटिएको इलेक्सनबाट विजयी भएर जानुभयो भनेदेखिलाई यो हाम्रो भाषा र हाम्रो आइडेन्टिटीको लागि तपाईँहरूले कतिको काम गर्नुहुन्छ के त हामी भोलिको दिनमा विदेशी भनेर लालछाना लगाइरहेको छ हामी मेचीको बगरमा बस्ने त्यो त होइन र तपाईँहरूले यसको निम्ति के चाल्नुहुन्छ हाम्रो भाषा र आइडेन्टिटीको नाम यो प्रश्न चाहिँ है अघिदेखि एक दुईजना मात्र बोलिरहेको छ अरूले बोल्नु पाएन भन्ने भविष्यमा त्यस्तो नहोस् र हाम्रो स्वतन्त्र उम्मेद्वार भाइ हाम्रो अनिश तामाङ भाषा नेपाली भाषाको कुरा गर्नुभयो भने भारतको संविधानको 8 अनुसूचीमा छ होइन यसमा 20 अगस्त 1990 नेपाली भाषाले मान्यता पाएको हो यो चाहिँ हाम्रो 1992 हाम्रो अग्रज हरूले कति दुःख कष्ट गरेर नेपाली भाषालाई मान्यता दिलाउनु भएको थियो यो हामी सभासदको मात्रै ड्युटी नभएर चाहिँ तपाईँ हामी सङ्घ संस्था स्कुल सबै मिलेर यो भाषालाई कसरी संरक्षण गर्नुपर्ने कसरी अगाडि बढाउनु पर्ने कसरी नेपाली भाषालाई चाहिँ भारतको देशमा हामीलाई नेपालबाट आएको नेपालको भाषा नभन्ने बनाउन सक्छु भन्ने चाहिँ एउटा अगाडि हामीले नै तपाईँ हामीले नै अगाडि बढाउनु जस्तो लाग्छ त्यो त सबैको जिम्मा हो होइन त्यो पनि ठिकै कुरो हो अर्को कुरो के भनेदेखिलाई होइन हामीलाई यो भाषा र आइडेन्टिटी नै छैन भनेदेखिलाई यो बुनियादी कुरो हामीलाई के गर्नु होइन यो स्टेडियम भयो यो शिक्षाको क्षेत्रमा हामीले विदेशमा लगेर मेचिकमा बनाउनु त्यो त होइन नि त
पहिला आफ्नो आइडेन्टिटीको लागि हामीले प्रुफ गर्नुपर्यो नि त हामीले 100 वर्षदेखि आन्दोलन गरेको भन्छ हामीले गोर्खा जातिले अहिले चाहिँ हाम्रो आइडेन्टिटी भएको छैन त्यसको लागि चाहिँ तपाईहरुले कतिको काम गर्नुहुन्छ यो भाषा भाषा र आइडेन्टिटी विषयमा जुन चाहिँ प्रश्न गर्नुभयो उहाँलाई म यो प्रश्नका निम्ति म स्वागत गर्न चाहन्छु विशेष गरेर 2017 मा एउटा आन्दोलन भयो 105 दिनको त्यो आन्दोलन चाहिँ भाषाकै विषयदेखि सुरु भएको सायद तपाईलाई थाहा छ यो कुरा र पहाडमा बंगला भाषा लागू गर्नुपर्छ स्कुलमा भनेर भन्दाखेरि यो बंगला भाषाको विरोध गर्दा गर्दै यो एलाई एउटा यो एउटा ठूलो एउटा आन्दोलनको रूप लिन गयो र आन्दोलन गर्दा गर्दै आन्दोलन बिग्रिएर गयो आन्दोलन बिग्रिएपछि त्यहाँदेखि सबैजना पकडा पर्दै गयो त्यही विषय लिएर त्यही भाषाको विषय लिएर नै आन्दोलन गर्दै म पनि 55 दिन जेलमा बसेर आए जेलको यातना कस्तो हुन्छ मलाई मात्रै थाहा छ सायद कसैले भोगेको छ भने उहाँलाई थाहा छ होला र भोलिको दिनमा भाषा संस्कृति जातिको सुरक्षा गर्नुको निम्ति हो भने भोलिको दिनमा या त मैले जीटीए सभामा मैले उपस्थित भएर मैले काम गर्नु पर्यो भने पहिलो जीटीए सभामा यो भाषा र जातिको सुरक्षा र आइडेन्टिटीको सुरक्षाको निम्ति रेजुलेसन बनिएको हुनुपर्छ र अनि हाम्रो यो रेजुलेसनलाई चाहिँ हामीले प्रत्येक सरकारको टेबलमा पुर्याएको हुनुपर्छ केन्द्र सरकारदेखि राज्य सरकारको टेबलमा पुर्याएको हुन्छ यसलाई पारित गरेर ल्याउने क्षमतासम्म उत्तरको लागि हजुरलाई धन्यवाद है र अब हामी प्राय हामी अन्ततिर आइरहेका छौँ र यो समय हामी जर्नलिस्ट क्लबका हाम्रा सबै साथीहरूलाई दाजुहरूलाई पनि म आग्रह गर्न चाहन्छु तपाईँहरूले आफ्नो प्रश्न मलाई एकदमै यो विषयमा मलाई बोल्नु मन लागेर मैले अलिकति मैले भन्नु चाहेको हो र हेर्नुहोस् है भाइले आइडेन्टिटीको कुरा गर्नुभयो जातिको कुरा गर्नुभयो भाषाको कुरा गर्नुभयो र मैले हेर्नुहोस् है मेरो मेनिफेस्टोमा सर्वप्रथम मेरो उल्लेखित विषय हो जनता र परिस्थितिले चाहे भने म तत्काल रिजाइन दिन्छु हगि यो कुरा मैले त्यसै लेखेको होइन मेरो यो कुरा चाहिँ दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक व्यक्तित्वलाई मेरो चुनौती हो यदि जाति चिन्हारी अस्तित्वको कुरामा म रिजाइन गर्नु तयारी छु भने तपाईँ छ कि छैन यो मेरो उहाँहरूलाई चुनौती हो यो गोरुप्रधानको मात्रै मेरो चुनौती होइन सम्पूर्णमा माथि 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 मेरो चुनौती हो हामीलाई जिटिएले अलिकति चिन्हारी दिए तापनि भाषाको त्यति ठुलो यहाँनिर जगेरा हुन्छ भन्ने लाग्दैन त्यसको उदाहरण आज हामी तपाईँले देख्नु हुँदैछ नेपाली भाषा एउटा आठौँ अनुसूचीमा रेकग्नाइज भाषा भएर पनि आज देशको एउटा संस्थाले गरेको प्रोग्राममा तपाईँले यो याद छ होला मलाई पक्कै याद भएन त्यहाँनिर यो भाषा इन्डियन होइन यो यहाँनिर यो भाषामा पर्फर्मेन्स गर्न पाइँदैन भन्ने उदाहरण यो छ यसको विरोध जिटिएले गर्नु सकेन सक्दैन रहेछ र हामीले जबसम्म छुट्टै राज्य पाउँदैनौँ तबसम्म भाषाको यो कुरालाई हामी जस्टिफाई गर्न सक्दैनौँ भन्ने धन्यवाद तपाईँलाई हुन्छ धन्यवाद र अन्तमा हामी जर्नलिस्टको पक्षबाट हामी एक दुईवटा समय अलिकति र हामी प्राय अन्ततिर आइसकेका छौँ विशेष गरी हजुरहरूलाई भन्न चाहन्छौँ कि समय तपाईँहरूले दिनुभयो है र यहाँनिर हामीले गोरुत्थानको निर्माणको लागि यो चर्चा परिचर्चा भयो यसलाई पर्सनल्ली कसैले पनि नदिने हामी आग्रह गर्छौँ अनुरोध गर्छौँ गोरुत्थान निर्माणको लागि समय दिने जति पनि प्रार्थीहरू हुनुहुन्छ तपाईँहरूले जुन हाम्रो क्षेत्रलाई अब कसरी अगाडि बढाउनु पर्छ भन्ने सोच लिएर आउनुभयो उपस्थित नहुने जुन उहाँ प्रार्थी हुनुहुन्छ उहाँको आफ्नो सोच होला आफ्नो विचार होला आफ्नो परिकल्पना होला र उहाँ उपस्थित हुन सक्नु भएन र तपाईँहरूको आफ्नो परिकल्पना छ आफ्नो सोच छ आफ्नो कर्मक्षेत्र छ र यसलाई अगाडि बढाउने तपाईँको आफ्नै एउटा मोटिभ भएको कारण तपाईँ उपस्थित भइदिनु भयो हामी जर्नलिस्ट क्लबको पक्षबाट हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ साथसाथै यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रो अतिथि उहाँहरूले यतिका समयसम्म बसेर हामी सबै यतिखेर व्यस्त छौँ तर यहाँ किन भेला भयौँ त भन्दाखेरि गोरुत्थान साँचो रूपमा अगाडि बढोस् भन्ने त्यो चिन्ता राख्ने व्यक्तिहरूको उपस्थिति हो र यी तपाईँहरूको उपस्थितिले पक्कै पनि आज गोरुत्थानको लागि एउटा नयाँ गोरुटो निर्माण हुन्छ तपाईँहरूको उपस्थितिले भन्ने हामीले आशा राखेको छौँ साथसाथै तपाईँहरूसँग प्रार्थीसँग आउनुभएका हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ यहाँ हामी बोलिरहेका थियौँ प्रश्नहरू गरिरहेको थियौँ त्योभन्दा पनि राम्रो राम्रो प्रश्न उत्तर दिन सक्ने व्यक्तिहरू यहाँ पछि छ हुनुहुन्छ
उहाँहरुले आफ्नो प्रश्नहरु राख्नु भएन तै पनि तपाईहरुको उपस्थिति दिनु भयो तपाईहरुको सबै प्रार्थी सँग आउनु हुने हाम्रो कार्यकर्ताहरुलाई हाम्रो एकदम सम्मान छ तपाईहरुले हामी सबै मिलेर गोरुथानलाई निर्माण गरिरहेका छौ यतिखेर गोरुथानलाई बनाइरहेका छौ यतिखेर अनि भोलिको दिनमा गएर अझ यसलाई राम्रो बनाउनको लागि तपाईहरुलाई अग्रिम शुभकामना हामी जर्नलिस्टको पक्षबाट अनि गोरुथान 43 नम्बर समष्टिको जनताको पक्षबाट पनि तपाईहरुलाई शुभकामना दिन चाहन्छौ अब हामी प्राय जस्तो अन्त्यतिर आएको छौ यो कुरालाई अघि अपडाइ दिने म नगर दर्शक हैन अब अन्त र सबैजना हामी अन्तिम यो जुन चाहिँ आज हामीले यो प्यानल डिस्कसन गर्यौ है यो आज सुरुवात थियो के कसो भयो है हाम्रो भोलि दिन यो स्ट्रीमिङ हुन्छ हाम्रो च्यानलहरुमा र यो राम्रो सन्देश जाओस् जजनाले पनि हेर्नु हुन्छ यो ग्रोथ नयाँ सुरुवात भएको छ है यसको निम्ति आज सबैजना नै बधाईको पात्र हुनुहुन्छ उम्मेदवार सँगसँगै यहाँ जति पनि महानुभावहरू आउनु भएको छ सबै सबैजना नै बधाईको पात्र हुनुहुन्छ र यति भन्दै सबैलाई धन्यवाद टक्राउन चाहन्छु